कम्पनी ऐन कर्पोरेसन ल है यो तपाईहरुको एलएलबी को थर्ड इयरको विषय हो र कम्पनी को चाहिँ के भन्छ सबभन्दा पहिला भनेदेखि ओरिजिन एन्ड डेभलपमेन्ट अफ पब्लिक कर्पोरेसन एन्ड कम्पनी इन जेनरल है यसको ओरिजिन र डेभलपमेन्ट चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ जेनरल रूपमा तपाईको प्रश्न पुस्तकमा लेखिएको छ यो जेनरल रूपमा यो कसरी यो कम्पनीको सुरुवात भयो भन्ने कुरा चाहिँ तपाईहरुले त्यसमा चाहिँ भन्न खोजेको छ है यो चाहिँ के भन्छ भनेदेखि यो कमको कम र पेनिज भन्छ के कम्पनी पनिज कम अनि पनिज है कम भनेको चाहिँ साथमा पनिज भनेको चाहिँ रोटी है यो चाहिँ साथमा रोटी खाने जस्तो तपाईको लेखिङ वर्ड हो यो के भने साथमा रोटी खाने कुराबाट यो सुरु भयो जस्तो तपाईको चाहिँ यो के थियो भने कम्पनीको पहिला सिस्टम थिएन है कम्पनी कसरी हुने कम्पनीको सिस्टमै थिएन जस्तो तपाईको विश्वमा सन् 1700 भन्दा अगाडि बेलायतमा तपाईको चाहिँ यो औद्योगिक क्रान्तिको टाइममा पनि कम्पनीको सिस्टम थिएन मान्छेहरूले कुनै पनि चिजको लगानी गर्दाखेरि इन्डिभिजुअल रूपमा गर्थे र 4 जना 5 जना मिलेर गर्थे पनि कोही तर त्यसको रुल थिएन त्यसको नियम थिएन त्यसको केही पनि थिएन है त्यसकारणले गर्दा साथमा रोटी खाने उद्देश्यले यो कम्पनीको सुरुवात हो साथमा रोटी खाँदाखेरि के हुन्छ मान्छेले चाहिँ बाँडेर खान्छ एउटाले अलिक बढी खायो भने थोरै खानेले बढी खानेलाई हालिदिन्छ पनि र मान्छेको जति क्षमता छ त्यति रोटी खान्छ त त्यहाँबाट यो सुरुवात हो र यो कम्पनी चाहिँ कसरी सुरुवात भयो भन्दा धेरैभन्दा धेरै मान्छेले एकाउन्ट पैसा हाल्ने र त्यो पैसाबाट एउटा ठुलो कम्पनी बनाउने र त्यो कम्पनीबाट चाहिँ उत्पादन गर्ने नाफा कमाउने इत्यादि गर्ने र त्यसको लागि धेरै मान्छेले पैसा कसरी हाल्ने एउटा डालोमा हाल्ने अनि त्यो डालोबाट चाहिँ खर्च गर्ने मिल्दैन एउटा बैंकमा खाता खोल्ने संयुक्त त्यहाँ लगेर चाहिँ संयुक्त खाताबाट चलाउने मिल्दैन भोलि त्यसको रुल एन्ड रेगुलेसनको कुरा आउँछ त्यो पैसा कसले खर्च गर्यो कहाँबाट गर्यो किन गर्यो इत्यादि र यी सब कुराको लागि कम्पनीको सुरुवात है कम्पनीको सुरुवात कसरी भएको त भन्दाखेरि मान्छेले आफूले पैसा हालेर जस्तो धेरै थुक एक थुकी सुकी धेरै थुकी नदी भने जस्तै यो यसमा त्यही चाहिँ अर्थ लाग्छ धेरै भन्दा धेरै पैसा चाहिँ ग्यादर गरेर त्यो पैसाबाट एउटा चाहिँ नि संयुक्त कम्पनी बनाउने जुन चिज रेगुलेसन होस् त्यसको चाहिँ व्यवस्थित तरिकाले चल्छ त्यसमा कुनै तलमाथि नहोस् दायाँ बायाँ नहोस् भ्रष्टाचार नहोस् एउटा भ्रष्टाचार भन्दा इजी होस् भनेर मैले भनेको तपाईँलाई हगि यसमा चाहिँ भ्रष्टाचार भनिँदैन यसमा चाहिँ तपाईँको कम्पनीको विरुद्धमा काम गर्ने हगि ओपनिङ द भेल भन्छ म के हो ओपनिङ द भेल म तपाईँलाई पछि बताउँछु हगि र त्यसलाई बदमासी गर्न कसैले नपाउने गरी त्यो कम्पनी चाहिँ तपाईँको सुरुवात गर्ने र कम्पनीलाई चलाउने त्यो सिस्टमले कम्पनीको सुरुवात भएको हो र यसरी गर्दाखेरि के भयो मान्छेको पैसा लगानीको पनि सुरक्षित भयो त्यसबाट हुने उत्पादन पनि सही उत्पादन भयो मान्छेले पैसा लगानी गरेर स्लिपिङ पार्टनरको रूपमा घरमा बस्दा पनि आफ्नो पैसा डुबेन र कम्पनीमा चाहिँ के छ भने एक्जिक्युटिभ रूपमा काम गर्नेहरूले कार्यकारी रूपमा काम गर्नेहरूले एउटा चाहिँ रुल एन्ड रेगुलेसनमा बस्ने भयो त्यस कारणले गर्दाखेरि अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ कम्पनी चाहिँ यसरी सुरुवात हेर्नु त्यसमा के छ भन्नु होला भनेदेखि जस्तो यो बेलायतमा चाहिँ सन् 1720 मा तपाईँको बबल एक्ट भन्छ के बबल एक्ट 1720 यो तपाईँहरूले यो एउटा वर्ड चाहिँ याद गर्नु बबल एक्ट भनेकै त्यो छ BBL बबल एक्ट 1720 यो भनेको नेपाल विश्वको कम्पनीको यो चाहिँ जननी हो यो चाहिँ ल त्यही लबाट विश्वको ल चाहिँ कम्पनीको एक्ट सुरु गर्छ है त्यसपछि इस्ट इन्डिया कम्पनी भन्ने चाहिँ सन् 1600 नै इस्ट इन्डिया कम्पनी भनेको चाहिँ बेलायतले बनाएको है यो एउटा तपाईँहरू अलिकति है दिमाग अलि ओपन गर्नु होला यसलाई है इस्ट इन्डिया कम्पनी नाम कम्पनी छ नि होइन कम्पनी भए पनि इस्ट इन्डिया कम्पनी भनेको चाहिँ भारतमा उपनिवेश गर्यो बेलायतले तर भारतको उपनिवेशको लागि त्यसले चाहिँ नि काम गर्यो है तर त्यसमा पुँजी थिएन क्यापिटल थिएन र त्यसको चाहिँ नि क्यापिटल खर्च गर्ने तरिका थिएन र त्यो चाहिँ कम्पनीको रूपमा थिएन नाउ कम्पनी भए पनि द्याट वाज नट कम्पनी त्यो कम्पनी थिएन इस्ट इन्डिया कम्पनी तर यो बबल एक्ट जब 1720 मा आयो त्यसले चाहिँ कम्पनीको सुरुवात गर्यो र यो बेलायतमा आएको यो 1720 को बबल एक्टबाट चाहिँ विश्वमा कम्पनीको सुरुवात भएको हो है र कम्पनी जब सुरुवात हुँदै गयो त्यसपछि अनि कम्पनीका विभिन्न किसिमका क्लासिफिकेसनहरू
कम्पनीका चाहिँ विभिन्न प्रकारहरू अनि कम्पनीका तरिकाहरू कम्पनीको रुल एन्ड रेगुलेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ अनि बिस्तारै बिस्तारै विकास हुँदै है त्यहाँबाट विकास भयो बेलायतबाट विकास भयो है र यो विकास गराउनुको लागि आवश्यकता किन हो त भन्दा यो व्यक्तिले गरेको आवश्यकता यो सरकारले बनाएको होइन दिस इज यो चाहिँ के छ भने प्राइभेट लेजिस्लेसन पनि भनिन्छ यो कम्पनी ल र कन्ट्र्याक्ट ल यो दुईटा जुन ल छ नि कम्पनी ऐन र करार ऐन यो दुईटालाई प्राइभेट लेजिस्लेसन पनि भनिन्छ प्राइभेट लेजिस्लेसन भनेको के भने व्यक्तिको कानुन है यो कानुन अब धेरै किसिमको हुन्छ म अहिले कानुन कति किसिमको हुन्छ त्यो म जान्न तपाईहरुलाई पनि त्यो कुरा चाहिँ छैन तर जस्तो ज्यान सम्बन्धी कसुरका कुरा अंश सम्बन्धी कुरा अरु आदि इत्यादि जति पनि कानुनहरू छ नि त्यो सरकारसँग जोडिन्छ याद गर्नु होला कहिले न कहिले सरकारसँग जोडिन्छ प्रत्येक कुराहरु हगि तर कम्पनी ऐन र करार ऐन चाहिँ सरकारसँग जोडिन्छ प्रकारान्तरले सरकारको नीति विरुद्ध जान पाइदैन सरकारको ल विरुद्धमा के पनि गर्न पाइदैन सरकारले दिएको डिमार्केसन भन्दा बाहिर जान पाइदैन तर यो चाहिँ सबै चीज कम्पनी लमा राष्ट्रपति हुन्छ प्रधानमन्त्री हुन्छ मन्त्री परिषद हुन्छ र कार्यकारी हुन्छ त्यहाँ लेजिस्लेचर पनि हुन्छ त्यहाँ चाहिँ तपाईको त्यो कम्पनी भित्र त्यसलाई रुल एन्ड रेगुलेसन गर्ने लेजिस्लेचर पनि हुन्छ त्यसैगरी त्यहाँ पार्लियामेन्ट पनि पार्लियामेन्ट भनेको साधारण सभालाई भनिन्छ भनेपछि तपाई कम्पनी भनेको एउटा समग्र रूपमा के देखिन्छ त भन्दाखेरि त्यो एउटा राज्य सत्ता जस्तो हुन्छ राज्य सत्ता जसरी चलेको हुन्छ र त्यो चल्नको लागि त्यहाँ कन्स्टिट्युसन हुन्छ जसलाई प्रबन्ध पत्र भनिन्छ त्यो कन्स्टिट्युसनै हो त्यसको र त्यसको नियमावली भन्ने हुन्छ अर्को त्यो के हो म तपाईलाई अहिले बताउँछु तपाईले धेरै दिमागमा खपाउनै पर्दैन प्रबन्ध पत्र नियमावली यो रहेछ म एकछिनपछि भनिहाल्छु तपाईलाई बुझ्नु भने त्यो प्रबन्ध पत्र हुन्छ त्यसलाई कन्स्टिट्युसन भनिन्छ नियमावली भनेको त्यसको चाहिँ रेगुलेसन हो जस्तो ऐन नियमहरू सरकारको राज्यको हुन्छ त्यो चिज चाहिँ नियमावलीमा लेखिएको हुन्छ अब तपाईँ नियमावली कर्मचारी नियमावली आर्थिक नियमावली सब बनाउने अधिकार तपाईलाई छ राज्य सत्तालाई सोधिरहनु पर्दैन त्यसकारणले गर्दाखेरि कम्पनी भनेको चाहिँ आफै स्वतः रूपमा चल्छ जस्तो जति पनि बैंकहरू तपाईले देख्नु भएको छ सडकमा ठुला ठुला बैंकहरू ती बैंकहरू सबै कम्पनी बुझ्नु भयो नेपाल बैंक लिमिटेड चाहिँ होइन सरकारी कम्पनी हो त्यो सरकारी बैंक हो त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक होइन त्यसैगरी कृषि विकास बैंक होइन तर बाँकी सबै तपाईको चाहिँ बैंकहरू जसले अरबौं खरबौं कारोबार गरिरहेको छ व्हाट इज दिस यो सबै कम्पनी त्यसलाई रेगुलेसन राष्ट्र बैंकले गरिरहेछ तर रेगुलेसन मात्रै गर्छ उसले त्यसलाई अरु बाँकी चिजहरू गर्दैन त्यो आफै चलिरहेको छ जति पनि हाइड्रो पावर कम्पनीहरू तपाईले देख्न सक्नुहुन्छ टोटल कम्पनी हो तपाईले नेप्से के हो म एकछिन तपाईलाई बताउँछु कतिलाई थाहा छ कतिलाई थाहा छ त्यो चिज हाम्रो कोर्समै छ त्यसकारणले गर्दाखेरि यी सबै कम्पनी बुझ्नु नि यो कम्पनी कसरी चलेको हुन्छ त भन्दा प्राइभेट लेजिस्लेचरको हिसाबले चलेको हुन्छ यही कम्पनी ऐन जुन तपाईले आज पढ्दै हुनुहुन्छ त्यही कम्पनी ऐनले यसलाई रेगुलेसन गरिरहेछ बुझ्नु नि त्यही कम्पनी ऐनले त्यसलाई चलाइरहेको छ बुझ्नु नि र कम्पनी भनेको एउटा चाहिँ तपाईको लिगल पर्सन कम्पनी भनेको लिगल पर्सन हामी नेचुरल पर्सन हो हामी भनेको प्राकृतिक व्यक्ति हो हाम्रो बाआमाले हामीलाई जन्माउनु भयो हैन त्यसैगरी त्यसलाई हामीले जन्मायौं त्यो कम्पनी हामीले भन्नाले हामी नेचुरल पर्सनले लिगल पर्सनलाई बर्न गर्छ जन्माउँछ हामीले जन्माउने हो त्यसलाई व्यक्तिले त्यो चाहिँ त्यसको पछाडिपट्टि चाहिँ के हुन्छ त भन्दाखेरि यो तपाईको नेचुरल पर्सन चाहिँ नेचुरल पर्सन नभइकन लिगल पर्सन बन्दैन है नेचुरल पर्सनले लिगल पर्सन जन्माउँछ जन्माइसकेपछि अब यहाँ एउटा कम्पनी भयो भने हामी अहिले यहाँ कति होला 100 जना होला भने 100 जना एउटा कम्पनी 101 जना हुन्छ यहाँ यो कुरा जुन चीज देखिदैन भिजिबल हुँदैन तर त्यो पनि एउटा व्यक्ति हो त्यो पनि एउटा व्यक्ति हो त्यसले व्यक्ति सरह मुद्दा गर्न पाउँछ त्यसलाई व्यक्ति सरह मुद्दा लाग्छ कम्पनीलाई बुझ्नु भयो नि यो मैले अहिले तपाईलाई कन्सेप्टको लागि भनेको म पोइन्टमा जान्छु अहिले एकछिनमा पोइन्ट छ यसको हरेकको पोइन्ट छ तपाईले बुझ्न एकदम इजी हुन्छ तपाईलाई पछि बुझ्नुभयो त्यसपछि के हुन्छ तपाईको त्यो एउटा व्यक्ति सरह त्यसलाई मुद्दा गर्न मिल्छ त्यसले व्यक्ति सरह मुद्दा गर्न पाउँछ त्यो कम्पनीले बुझ्नुभयो नि मान्छेलाई मार्यो भने त्यसलाई 25 वर्ष कैद हुन्छ मान्छेलाई मार्यो भने तर कम्पनीलाई गलत तरिकाले मार्यो भने 2 वर्ष कैद हुन्छ हेर्नुस् कम्पनीको विरुद्धमा कम्पनीका सञ्चालकहरूले म्याक्सिमम 2 वर्ष मैले म्याक्सिममको कुरा गरेको हगि 2 वर्षसम्म कैद हुन्छ उसलाई र 2 वर्षसम्म जेल जानुपर्छ त्यसलाई कम्पनी जन्माइसकेपछि त्यो कम्पनीलाई उसको जीवनकालभरि कम्पनीको जीवनकालभरि राम्रोसँग सञ्चालन गर्ने पनि तपाईको ड्युटी हो र त्यसलाई मार्न पनि कानुनले नै मार्नुपर्छ हगि त्यसको वाइन्डिङ अफ भन्छ त्यसलाई वाइन्डिङ अफ गर्ने पनि कानुन बमोजिमै गर्नुपर्छ लिक्विडेटर नियुक्ति गरेर गर्नुपर्छ तपाईले मलाई कम्पनी मन परेन म खारेज गर्छु भन्न हैन कम्पनी भनेको त्यस्तो चिज हो
र कम्पनीमा जति पैसा लगानी गर्यो त्योभन्दा बढी पैसा तपाईँले तिर्नु पर्दैन कम्पनीले। जस्तो तपाईँले एउटा कम्पनी 1 लाख रुपियाँ लगाएर कम्पनी बनाउनु भएको छ र त्यो कम्पनी चाहिँ 1 लाख रुपियाँ भन्दा 2 लाख तिर्नुपर्ने भयो भने कम्पनी घाटामा गयो, कम्पनी खारेज हुन्छ, तर तपाईँले घरबाट अर्को 1 लाख लगाएर तिर्नु पर्दैन, सीमित दायित्व हुन्छ यसको भन्ने सिद्धान्तबाट कम्पनी सुरुवात हो। त्यस कारणले गर्दा कम्पनी भनेको यस्तो चिज हो जुन चाहिँ नि विश्वको लाइफलाइन हो र विश्वमा यदि कम्पनी थिएन र मान्छेको यो कलेक्टिभली मान्छेले चाहिँ पैसा जम्मा गरेर जुन तरिकाले अहिले विश्वमा प्रत्येक काम भइराखेको छ, यदि कम्पनी नभएको थियो भनेदेखि यो केही पनि हुँदैन थियो। जस्तो तपाईँ हाम्रो 100 रुपियाँको सेयर हामीले कतिवटा बैङ्कमा हाल्यौँ होला, कति ठाउँमा हामीले पाएको होला, हामीले हालेकोबाट अहिले बैङ्कको चाहिँ 18 अरब 20 अरब उनीहरूको चाहिँ सेयर छ र त्यो सेयरबाट बैङ्कले चाहिँ लगानी गरिरहेछ र बैङ्क अगाडि बढिरहेछ र त्यसको चाहिँ प्रत्येक साल हामीलाई डिभिडेन्डको रूपमा त्यसको नाफा चाहिँ हामीलाई दिइराखेको पनि छ। त्यस कारणले गर्दाखेरि कम्पनी यसरी सुरुवात भयो र यसै गरी अगाडि बढ्दै गयो र यसैको लागि कम्पनीको सुरुवात भएको र ठुला ठुला चाहिँ विकास आयोजनाहरू, ठुला ठुला तपाईँको चाहिँ उत्पादनहरू, ठुला ठुला तपाईँको चाहिँ कामहरू गर्नको लागि कम्पनी यदि नभएको थियो भने चाहिँ विश्वमा यो चाहिँ कुराहरू अगाडि बढ्न सक्ने अवस्था सिधा लेख्न सक्ने बुझ्नु नि। त्यस कारणले कलेक्टिभली मान्छेको रकम जम्मा गर्ने र त्यो रकमलाई चाहिँ एउटा आर्थिक अनुशासनमा राखेर रुल अफ ल अन्तर्गत बसाएर काम गराउने भनेको कम्पनी ऐनले नै हो र त्यो कम्पनी ऐनको कन्सेप्ट विश्वमा एउटै छ, सेम, चाहे त्यो चाइनामा होस् चाहे त्यो खाडी। मैले किन चाइनाको उदाहरण दिएको भने चाइना एउटा एक खाले चाहिँ इलेक्सन नहुने र उहाँहरूको चाहिँ कम्युनिस्ट पार्टीले सञ्चालन गर्ने देश, त्यसै गरी तपाईँको खाडीमा त्यहाँ चाहिँ राज्य सत्ता राजा भएको र क्रूर राजतन्त्र टाइप्सको, जहाँ चाहिँ महिलालाई चाहिँ भोट हाल्ने अधिकार पनि अलि पछि मात्रै दिएको छ साउदी अरबमा। र त्यस्तो देशमा पनि कम्पनीको सिस्टम छ। त्यसै गरी अमेरिका, भारत जस्ता, बेलायत जस्ता तपाईँको प्रजातान्त्रिक कन्ट्रीहरूमा पनि तपाईँको यही व्यवस्था छ र यसै गरी चाहिँ अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसको तपाईँको चाहिँ सुरुवात र यसको चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दै गएको यसरी हो भन्ने कुरा मैले तपाईँहरूलाई निवेदन गरेँ। र नेपालमा सन् 1993 विक्रम सम्वत 1993 सन् होइन यस्तो चाहिँ पुग्नु होला, विक्रम सम्वत 1993 मा नेपाल बैङ्क लिमिटेडको स्थापना भयो है। र नेपाल बैङ्क लिमिटेडको स्थापना नै नेपालको पहिलो कम्पनी है 1993 विक्रम सम्वत है। यो चाहिँ विक्रम अहिले मैले भनेको 1720 भनेको इस्वीसम्म हो होइन। त्यसै गरी सन् 1600 भनेको सन् भने मैले अघि र यो चाहिँ 1993 चाहिँ विक्रम सम्वत 1993 तपाईँ नेपाल बैङ्क लिमिटेडमा 1993 सानो अक्षरले लेखेको छ, याद गर्नु होला। तपाईँले किताबमा लेख्ने बेलामा ठ्याक्कै याद आउँछ। 1993 मा ल आएको 1994 क्या लेखेको छ होइन, 93 मा ल आएको। अब यसलाई चाहिँ नि त्यो नेपालको पहिलो सुरुवाती ल हेर्नुहोस् है। यसले चाहिँ के गर्यो भने सेयर पुँजीको व्यवस्था पनि गर्यो, तर यसले चाहिँ धेरै कुराहरू चाहिँ गर्यो त्यो नेपाल बैङ्क लिमिटेडले धेरै चिजहरू गर्यो है। ल 93 मा भएको, तर 94 मा नेपाल बैङ्क लिमिटेडको स्थापना भएको। र यसमा चाहिँ धेरै कुराहरू तपाईँलाई लेख्नु पर्दैन, यसमा चाहिँ लेख्दाखेरि 1994 मा स्थापित नेपाल बैङ्क लिमिटेड भन्दा हुन्छ है। अनि त्यसपछि त्यसले चाहिँ धेरै चिजहरू चाहिँ गर्यो है। त्यो एउटा बैङ्क स्थापना हो, तैपनि त्यो बैङ्कले प्रगति गर्यो र त्यसमा चाहिँ पुँजीहरू लगाइयो, राज्यको पुँजीबाट चल्यो त्यो है, राज्यको पुँजीबाट चल्यो र त्यसै गरी त्यो चाहिँ अगाडि बढ्दै गयो होइन। र त्यसपछि यो के भयो भन्दाखेरि कम्पनी ऐन तपाईँको चाहिँ 2007 सालमा है 2007 सालमा कम्पनी कानुन भन्ने चाहिँ नेपालमा आयो है, पहिलो कम्पनी ऐनको रूपमा। यद्यपि नेपाल बैङ्क लिमिटेड स्थापना पनि कम्पनी ऐन अनुसारै भएको छ है, त्यसलाई पहिलो भनिन्छ। तर कम्पनी ऐनको रूपमा 2007 सालमा कम्पनी कानुन, खालि यति लेख्नु 2007 सम्म कम्पनी कानुन, यस्तो ठुलो अक्षर लेख्नु, केही नलेख्नु सक्नु, बाँकी कुरा टिप्नु हो भने पछि कन्फ्युज हुन्छ है। त्यसै गरी 2041 यस्तो तल लेख्नु, 2007 को तल 2041, 2053, त्यसको तल 2062, त्यसको तल 2063। त्यो के हो म अहिले बताउँछु, यति हो है। 2007 पछि 2021, त्यसपछि 2021 है 2053, 2062, 2063। यो के हो त भन्दा 2062 को चाहिँ कम्पनी अध्यादेश हो, बाँकी चाहिँ कम्पनी होइन
हगि त्यहाँ लेख्नुहोस् 2065 चाहिँ कम्पनी अध्यादेश हो, बाँकी चाहिँ कम्पनी ऐन हो हगि। र यी कम्पनी ऐनहरू पटक पटक हुँदै अहिले 2063 को कम्पनी ऐन अहिले लागू छ। कम्पनी ऐन 2063 अहिले चाहिँ त्यो चाहिँ चलिराखेको अवस्था छ। त्यो यसरी नेपालमा कम्पनीको विकास गर्नु यसमा के छ, सुरुवातमा त्यो कम्पनी ऐनमा कति कुराहरू थिएन। अहिले नयाँ कम्पनी ऐन हुँदै गएपछि कति कुराहरू रुल गर्ने, रेगुलेसन गर्ने र त्यसलाई चाहिँ सुशासन गर्ने, रुल अफ ल गर्ने कुराहरू चाहिँ थपिँदै आएको छ। विभिन्न कुराहरू चाहिँ त्यसमा थपिँदै बढ्दै आएको छ र प्रत्येक कम्पनी ऐनको उद्देश्य त्यही मैले अघि भनेको याद गर्नु होला। तपाईँहरूले ल स्टुडेन्टले कम्पनी भन्ने बित्तिकै अब दिमागमा के आउनु पर्यो, धेरै मान्छे मिलेर पैसा जम्मा गरेको, धेरैभन्दा धेरै मान्छे मिलेर पैसा जम्मा गरेको, नेपालमा कम्पनी ऐन 2063 अनुसारको रेगुलेसन भइराखेको, कम्पनी ऐन 2063 अनुसार चलिराखेको, जुन चाहिँ कम्पनी ऐन कम्पनी कानुन 2007बाट सुरुवात भएको, 1994 को नेपाल बैंक लिमिटेडबाट सुरुवात भएको र त्यो कम्पनीले धेरैको पैसा जम्मा गरेर त्यहाँ चाहिँ चलाइराखेको छ भन्ने कुरा तपाईँको दिमागमा स्वाट्ट आएपछि बल्ल ल स्टुडेन्ट बुझ्नुभयो। ल स्टुडेन्ट कति बेला हुन्छ त्यो मान्छे भने कम्पनी भन्ने बित्तिकै कम्पनी उसले एउटा बोर्ड राखेको यसरी सोच्यो भने हि इज नट अथवा सी इज नट अ ल स्टुडेन्ट। ल स्टुडेन्ट भनेपछि दिमागमा के आउनु पर्यो, कम्पनी भन्ने बित्तिकै त्यसको पछाडि मान्छेहरू पैसा हाले होलान्, कतिबाट हाले, त्यसले खान पनि सक्छ, त्यो चलाउनेले बदमासी गर्ला, कम्पनी ल छ नि, कम्पनी लको विरुद्धमा गयो कि गएको नै हुनसक्छ। यसरी तपाईँले दिमागमा लिनु। कम्पनी तपाईँको कम्पनी ल पढ्ने ल स्टुडेन्टले यसरी सोच्नु बुझ्नुभयो नि। अब कम्पनी ल भित्र के हुन्छ त, त्यहाँभित्र के कुराले चाहिँ त्यो कम्पनी चाहिँ राम्रोसँग चलिरहेको हुन्छ भन्ने कुरा त हामीले हेर्दै जानुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि कम्पनी दुई किसिमको हुन्छ है। अब यहाँ क्लासिफिकेसन छ, अहिले नै मैले यो कुरा किन भने तपाईँहरूलाई सजिलो होस् नेपालमा चाहिँ है। तिन एउटा प्राइभेट प्रणाली, जस्तो फलाना कम्पनी प्रणाली लेखेको छ नि, प्रणाली बुझ्नुभयो हो। त्यसमा एकदेखि छ के लेख्नुहोस् त, प्रणाली ड्यास गर्नुहोस्, 1 ड्यास 6 लेख्नुहोस्, प्रणाली 1 ड्यास 6 लेख्नु न। प्रणाली लेख्नु खाली ठाउँमा लेख्नुहोस् है, त्यो कुचुक्क परेको ठाउँमा नलेख्नु, पछि देखिँदैन क्या, अनि गोलो गर्ने यत्रो ठुलो प्रणाली लेख्नुहोस्, 1 लेख्नुहोस्, ड्यास गरेर 6 लेख्नुहोस्, त्यसको तल लि लेख्नुहोस्, लि भने लिमिटेड, प्रणाली प्राइभेट लिमिटेड हो, त्यो प्रणाली गर्दा प्राइभेट लिमिटेड कुरा लेखिदिनुहोस्, प्राइभेट लिमिटेड 1 देखि 6, लिमिटेड 7 ड्यास डट डट, लिमिटेड 7 ड्यास डट डट, त्यति लेख्नु न, किन लेखाएँ म भन्छु, 7 ड्यास डट डट, लिमिटेड प्राइभेट लिमिटेड लेख्नुहोस्, 1 ड्यास 100 लिमिटेड लेख्नुहोस्। अघि धेरै नअतारिनु, म तपाईँलाई बुझ्ने गरी लेख्नु मिल्ने गरी भनिरहेको बुझ्नु भएन। प्राइभेट लिमिटेड अर्काको हेर्न पनि पर्दैन, प्राइभेट लिमिटेड 1 ड्यास 6 लिमिटेड 7 ड्यास डट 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 बुझ्नु भएन। मुनाफा वितरण नगर्ने कम्पनी, त्यसो भने मुनाफा वितरण नगर्ने कम्पनी 5 ड्यास डट डट, 3 किसिमका कम्पनी बुझ्नुभयो। त्यो 3-4 किसिमका कम्पनी 5 ड्यास डट डट हो। 3 किसिमका कम्पनीको त्यहाँ के लेखेको भने प्राइभेट लिमिटेडलाई मिनिमम 1 जना चाहिन्छ, लिमिटेड कम्पनीलाई मिनिमम 7 जना चाहिन्छ, मुनाफा वितरण नगर्ने कम्पनीलाई मिनिमम 5 जना चाहिन्छ भन्नु न। मजा आउँछ म भन्छु तपाईँलाई। अब तपाईँको हेर्नुहोस् है, 1 देखि 100 भनेको प्राइभेट लिमिटेड हो। तपाईँहरूले अब 50 हो भन्नुभयो एकजना साथीले, हेर्नु यो के छ भने तपाईँहरूले यो पुरानो कम्पनी ऐनमा यस्तो व्यवस्था थियो, 50 थियो। अब अहिले तपाईँहरूले यहाँ बजारमा मैले हेरेँ, म यहाँ हिजो यहाँ किताब हेर्न आएको थिएँ है, अनि त्यो किताब हेर्दाखेरि विभत्स देखेँ मैले। त्यहाँ एउटा कसैलाई मैले सोधेँ, कम्पनी ल किताब छ, उसले मलाई दियो, त्यो दिएको त्यो कम्पनी 2051 अनुसार किताब हेर्दै यही हो सर भन्छ, यही हो भन्नुहुन्छ, यस्तो किताब बेच्ने म त गाली पनि गरेँ है। र त्यो कम्पनी ल किताब तपाईँहरूले पढिदिनु, कम्पनी ऐन 2063 किताब पढ्नुहोस्, कम्पनी ऐन 2063 र कम्पनी ऐन 2051 मा धेरै कुरा फरक छ। अब त्यो चिज 51 अनुसारको लेख्नुभयो तपाईँहरूले भन्छ गएन प्राइभेट कम्पनी 100 हो, पहिला 51 थियो उहाँले भने 100 हो, अहिले 100 जना भएको मिनिमम प्राइभेट लिमिटेड कम्पनी। त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्मीनारायण के भने सरले एउटा लेख्नु किताब हुन्छ लक्ष्मीनारायण ढुङ्गेले यहीँको त्यो किताब अरूको भन्दा है मलाई थाहा छैन, मैले किताबको प्रचार गरेर नभन्नु होला है। त्यसमा चाहिँ अलिकति चाहिँ लेखेको मैले देखेँ है, उहाँले अहिले 78 सालमै निकाल्नु भएको होइन त्यो। त्यस कारणले
अब हेर्नु त्यो 3 किसिमको कम्पनी छैन अहिले लेखा ठाउँमा जान्न त्यसलाई गोलो गर्नु क्या स्वास्थ्य यत्रो गोलो पछि घरै पढ्ने ए गोलो भन्ने हुन्छ क्या आनन्द कसैमा 10 पेज जति खर्च गर्नु न सस्तै छ नि तपाईँको कापीहरू त्यति महँगो छैन कुचुक्क बनाएर लेख्नु चलाउँछ क्या हाम्रो बुझ्नु भएन पछि आफैले हेर्दा बुझिँदैन अनि हेर्नुहोस् है त्यहाँ हेर्नु त कति आनन्द आउँछ अब कम्पनी 3 किसिमको हुँदो रहेछ प्राइभेट लिमिटेड कम्पनीमा मिनिमम 1 बढीमा 100 लिमिटेड कम्पनीमा मिनिमम 7 बढीमा जति पनि हुँदो रहेछ हजारौं लाखौं जति होइन मुनाफा वितरण नगर्ने कम्पनी हो भने मिनिमम 5 जना चाहिँदो रहेछ बाँकी जति पनि हुँदो रहेछ हो अब प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ क्यापिटलको कुनै बार बन्देज छैन बुझ्नु भएन तर लिमिटेड कम्पनीमा चाहिँ 1 करोड त्यहाँ सँग लेख्नु छ 1 करोड त्यो लिमिटेड कम्पनी लिमिटेड 7 को यतापट्टि 1 करोड भनेर लेखिदिनुहोस् त त्यो भनेपछि 1 करोड रुपियाँ चाहिँ मिनिमम प्राइभेट पब्लिक लिमिटेड कम्पनी भन्छ त्यसलाई लिमिटेड भनेपछि पब्लिक लिमिटेड ओके त्यो चाहिँ 1 करोड रुपियाँ भन्दा सानो खोल्न पाइँदैन बुझ्नु भएन पुँजी त्यसको क्यापिटल के हो म तपाईँलाई बताउँछु अहिले हगि त्यो पाइँदैन तर मुनाफा वितरण नगर्ने कम्पनीमा पनि त्यसमा पनि कुनै लिमिटेड छैन त्यसको पैसा यति भन्ने हुँदैन त्यो चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी ओके त्यसकारणले यो 3 किसिमका कम्पनीहरू हुन्छ नेपालमा अहिले 3 किसिमका कम्पनीहरू चालु अवस्थामा छन् अब प्राइभेट लिमिटेड कम्पनी चाहिँ के हो त भन्दाखेरि व्यक्ति मिलेर त्यो पब्लिक होइन त्यसको सेयर बिक्री हुँदैन त्यो बाहिर सार्वजनिक रूपमा त्यसको सेयर बिक्री हुँदैन सार्वजनिक रूपमा त्यसको सेयर बिक्री गरेर त्यसले चाहिँ पब्लिकली त्यसले चाहिँ गर्दैन त्यो चाहिँ 100 जनासम्म बढीमा मिल्नु पर्छ 1 जनाले पनि खोल्न पाइन्छ सिंगल व्यक्तिले पनि कम्पनी खोल्न पाइन्छ हगि र तर निर्णय गर्दा मेरो कम्पनी हो भनेर गर्न पाइँदैन प्रत्येक कुरा डिसिजन गर्ने म बाबुराम दाहाल भन्ने नाउँ गरेको मान्छे हो बाबुराम दाहालको अध्यक्षतामा कम्पनी फलानाको बैठक बसी देखाएको निर्णय गरियो त्यसपछि 1 2 3 निर्णय माथि उपस्थितिमा पनि मेरो सही तल पनि मेरो सही हुन्छ याद गर्नु तपाईँ आफैले कम्पनीको सञ्चालक हुँ भन्ने कुरा विचार गर्नुहोस् र त्यस्तो कागज नबनाइकन मैले बैंकबाट पैसा झिक्न पनि आउँदिन याद गर्नु मेरो कम्पनी पनि निजी हो नि होइन तर कम्पनी लको कन्सेप्ट बुझ्नु भएन त्यसलाई भन्छ प्राइभेट लिमिटेड कम्पनी प्राली जसको छेउमा प्राली लेखा छ नि 1 देखि 100 अब तपाईँ प्राली लेखे बित्तिकै तपाईँले के विचार गर्नु 1 जना होला अथवा 100 जना होला कम्पनी रहेछ यसरी बुझ्नु कि कोही प्राली प्राली कतिजना छ त्यसो भन्नु न 101 भने प्राली हुन्छ त्यो लिमिटेड हो भनिदिनु न तपाईँ वकिल के बुझ्नु भएन तपाईँ थाहा छैन वकिल त भन्छ हुँदैन वकिल हुने हो भने साँच्चै वकिल जस्तो क्या एकदम हेर्दा कुरा गर्दा बात गर्दा कसैलाई अन्याय गरिरहेछ है क्या भन्नु न क्या हो मात्रै भन्नु मान्छे डराउँछ क्या खबरदार पर्दैन खबरदार कडा छ क्या हो भन्नु भएन गाडीमा हिँड्यो अर्कोलाई एक्सप्लेन गरिरहेछ मलाई त छैन नि भनेर क्या हो भनेर त्यो सबले यसो आँखा उठाएर हेर्छ त्यो के मर्छ त्यो मान्छे त्यो चाहिँ कसले सुरुवात गर्नुपर्छ ल स्ट्रिटले सुरु गर्नुपर्छ क्या अरूले गर्दैन साइन्स पढ्नेले अरू पढ्नेले गर्ने चिज होइन त्यही हो डराउँछन् उनीहरू काम के छ भन्छ बुझ्नु भएन हामीलाई के एउटा कलम भएपछि बस कहीँ जानुहोस् काम भइहाल्छ डक्टर लेख्यौँ नि फलाना अनुसारको कारवाही गरेको आउँछु पुलिसले नगर्नुहोस् गर्छ बुझ्नु दर्ता गर भन्नुहोस् न गऱ्यो भने दुनियाँ पत्रिका छ अनलाइन छ त्यसलाई दिनुहोस् फोटोकपी छाप दिन्छ फलाना पुलिसले चाहिँ के छ दर्ता नगरेको हुँदा भन्छ त्यो पुलिस सस्पेन्ड हुनु बेर्छ कलम लिनुहोस् मैनौ भनेर थाहा त हुनु पर्यो थाहा हुनु परेन त्यस कारणले गर्दा प्राइभेट लिमिटेड लेखेको ठाउँमा 1 देखि 100 तपाईँको दिमागमा 1 देखि 100 आउँदैन भने के गर्नु के बोल्नु तपाईँलाई पढाएको के मतलब यहाँ त्यो जाँचमा लेख्नुलाई भने अरे त जाँचमा लेख्ने मात्रै विषय भनिरहेको छु मैले भन्नु त तपाईँहरूसँग यही मलाई चित्त नबुझ्ने कुरा क्या जाँचमा लेख्ने जस्तो क्या जाँचमा कसै यो त जीवन हो लाइफ हो दिस कुरो बुझ्नुभयो प्राइभेट लिमिटेड कम्पनी 1 देखि 100 आउँदो रहेछ केही चिज तपाईँले जाँचमा लेख्नुहुन्छ पास भइहाल्नुहुन्छ नि लाइफै बनाउनुहोस् न कति ठुलो कुरा हुन्छ भन्नुहोस् त लिमिटेड कम्पनी मिनिमम 7 जना चाहिँदो रहेछ घटीमा 7 जना 5 जनाले हुँदो रहेछ पब्लिक लिमिटेड कम्पनी त्यसलाई पब्लिक लिमिटेड भनिन्छ लेख्दा चाहिँ लिमिटेड मात्रै लेखिन्छ याद गर्नु होला त्यसलाई चाहिँ जस्तो प्रभु बैंक लिमिटेड याद गर्नु नि त्यसमा के होला मिनिमम 7 जना होला होइन त मिनिमम 1 करोड त्यसको चाहिँ क्यापिटल पुँजी होला होइन त किन होला त्यतिकै थाहा हो नि भएन बस अब मुनाफा वितरण नगर्ने कम्पनीलाई चाहिँ तल
केही त्यसको प्राली अथवा लि लेखिँदैन, दुईटै कुरा लेखिँदैन, तल ब्राकेटमा मुनाफा वितरण नगर्ने कम्पनी भनेर लेखिनु पर्छ। यो बुझ्नु भएन? ल अब तपाईँहरूलाई 3 किसिमका कम्पनी म फेरि पनि तपाईँहरूलाई भन्छु, यसले के भन्यो भयो यो दुईजना साथीहरू बुझ्नु भएन? किनभने यो दुईजना साथीहरूलाई यहाँ सित बुझेन अथवा बुझ्नु भएन भने सुन्नुहोस्, अलिक ध्यानपूर्वक सुन्नुहोस्। तपाईँले कागजमा हेर्दै हेर्नुहोस्, त्यहाँ नहेर्नुहोस् है, तपाईँले यो कागज नहेर्नुहोस् कि मलाई हेर्नुहोस् त, तपाईँले अहिले बुझ्नुहुन्छ, सेकेन्डमा बुझ्नुभयो, मलाई हेर्नुहोस् त, अनि बुझ्नुहुन्छ क्या तपाईँहरू 3 जना जति हेर्न मिलेन के त, किनभने तपाईँले हाई आयो किन आएको, मैले हाई नगर्नुहोस् भने होइन, जबरजस्ती नगर्नु होला, हाई भित्र लैजान्छ नि, नगर्नु बुझ्नु भएन? 3 किसिमका कम्पनी हुँदो रहेछ अहिले, एउटा प्राइभेट लिमिटेड, एउटा लिमिटेड, एउटा मुनाफा वितरण नगर्ने। कुरो बुझ्नुभयो? के छ यसमा? केही छ र? तपाईँले डिग्री गरिसक्यो, अर्को विश्वविद्यालय गरिसक्यो, दुनियाँदारी कति ठुला मान्छेहरू हुनुहुन्छ यहाँ, मैले तपाईँहरूलाई चाहिँ सोध्नु बुझ्नुपर्छ कति कुरा थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि 3 किसिमको कम्पनी हुन्छ। पहिलो कम्पनीमा मिनिमम 1 जना, बढीमा 100 जना, प्राइभेट लिमिटेड, लिमिटेडमा मिनिमम 7 जना, बढी जति होइन। मुनाफा वितरण नगर्ने कम्पनीमा मिनिमम 5 जना, बढी त्यति भएर होइन त। र लिमिटेड कम्पनीमा मिनिमम 1 करोडको सेयर पुँजी हुनुपर्छ है। अब सेयर पुँजी भने के नि? सेयर पुँजी भनेको 100 रुपियाँमा डिभाइड, 100 याद गर्नुहोस्, 100 रुपियाँको एउटा सेयर हुन्छ। पहिला 50 थियो, 20 थियो, त्यस्ता पनि थिए। पहिला कम्पनी लगको कुरा नगरौँ, अहिले हाम्रो कम्पनी लगको कुरा गर्नुपर्छ। 100 रुपियाँको एउटा सेयर, कुरो बुझ्नुभयो? 100 रुपियाँको एउटा सेयर, पावर भ्यालुको कुरा। पावर भ्यालु भनेर त तपाईँले अहिलेको नयाँ कुरा गर्नुभयो, त्यो पावर भ्यालु नजानु। 100 रुपियाँको सेयर हुन्छ, पावर भ्यालु भने भन्नु हो कि त्यो चाहिँ उहाँ चाहिँ त्यो सेयरको कारोबार गर्ने साथी होला क्या। 100 रुपियाँको पावर भ्यालु त अहिले त तपाईँको कुनै कुनै बैंकको 1000 पुगिसक्यो, बुझ्नु भएन? पावर त्यही 100 रुपियाँ त हो। त्यस कारणले गर्दा 100 को एउटा सेयर हुन्छ, याद गर्नुहोस् है। र मान्छेले 1 लाख रुपियाँको सेयर हाल्यो भने 1000 सेयर हो उसको, कुरो बुझ्नुभयो? 1000 सेयर हो उसको, 1000 किता सेयर भन्छ कि, किता सेयर याद गर्नु होला। कम्पनी बनाउनु भन्दा पहिला मान्छेले कति रुपियाँ हाल्ने हुन्छ? 1 लाख रुपियाँ हाल्ने भयो भने 1000 को सेयर 3 जनाले हाल्ने, 3 लाखको सेयर, 3 लाखको कम्पनी बन्यो भने कतिको हुने भयो? 3000 किता सेयर हुन्छ त्यो कम्पनी, याद गर्नुहोस् है। तपाईँहरूले अलिक बुझ्नु भएन जस्तो छ। जस्तो 100 रुपियाँको एउटा सेयर हुन्छ, सेयर पुँजी, कुरो बुझ्नु भएन? सेयर पुँजीमा 100 रुपियाँको एउटा सेयर हुन्छ। 100 रुपियाँको सेयरले तपाईँले जति रुपियाँ हाल्यो त्यसलाई भाग गर्नुहोस्, त्यति किता आउँछ होइन? अनि त्यसपछि तपाईँले चाहिँ त्यसमा चाहिँ सेयर हाल्नु, त्यसरी चाहिँ कम्पनी अगाडि बढ्छ है। अब दोस्रो, ओरिजिन एन्ड डेभलपमेन्ट अफ पब्लिक कर्पोरेसन एन्ड कम्पनीज इन नेपाल। मैले यो टपिक्समा पढाइन, तर पनि केही कुरा मैले भनिरहेको कुरो बुझ्नु भएन? अब तपाईँलाई कसरी सजिलो भनेको सन् 1994 याद गर्नु पर्यो होइन। 2007 सालको कम्पनी कानुन याद गर्नु पर्यो र अहिलेको 2063 सालको कम्पनी ऐन भन्ने चाहिँ याद गर्नु। 7 सालमा कम्पनी कानुन भनिएको थियो, कम्पनी कानुन भनिएको थियो 2007, अहिले कम्पनी ऐन भनिएको याद गर्नु है। र अब अझै त तपाईँहरूलाई यो कम्पनी भनेको धेरैभन्दा धेरै मान्छेले पैसा हाल्ने, पैसा हालेर एउटै भाँडोमा पैसा हाल्ने र त्यो चाहिँ कम्पनी ऐनअनुसार रेगुलेटेड हुने र त्यसले चाहिँ नि आम्दानी खर्च गर्ने, त्यो उद्देश्यको लागि खुल्या हो, त्यो अनुसारको अगाडि बढ्छ। त्यसको उद्देश्यले यो चाहिँ कम्पनी हुन्छ। मैले सुरुवातदेखि नै त्यही भनिरहेको छु है। त्यस कारणले गर्दाखेरि यसरी नेपालमा सुरुवात भएर अहिले यो अवस्थामा पुगेको। क्लियर? कसैलाई के डाउट? 1994 मा त्यति बेला राष्ट्र नेपाल ब्याङ्क स्थापना हुँदाखेरि त्यति बेला पब्लिकको चाहिँ सेयर थिएन, त्यतिखेर कम्पनी ऐन नै थियो, त्यतिखेर पब्लिकको सेयर हुने कुरै भएन। नेपाल ब्याङ्क लिमिटेडमा अहिले पनि पब्लिकको सेयर छैन, बुझ्नु भएन? त्यो त सरकारी कम्पनी। अब कम्पनी कति किसिमको हुन्छ अहिले तपाईँहरूलाई त्यसपछि क्लियर हुन्छ है। अब तपाईँको कम्पनी ऐन अनुसार मात्रै कम्पनी चल्छ त भन्दैन, याद गर्नु होला साथीहरू। कम्पनी ऐन अनुसार मात्रै कम्पनी चल्या छ त नेपालमा? संस्थान ऐन हेर्नुहोस् है तपाईँको, यो चाहिँ के छ भने यो 2-3 वटा ऐनहरू छ है। एउटा साझेदारी ऐन 2020,
सिक्नुहोस् त, यो तपाईँले सिक्नुपर्छ। साझेदारी ऐन 2020 है, साझेदारी ऐन 2020, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अहिले चलिराखेको, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 है, संस्थान ऐन 2021, संस्थान ऐन 2021, विकास बोर्ड ऐन 2013। अब यिनीहरू के हुन् त, बुझ्नु भएन? अब यसमा अब कम्पनी ऐन 2063 पनि त्यहाँसँगै लेख्नुहोस् त, कम्पनी ऐन 2063, विकास बोर्ड ऐन 2013 है। यो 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 के हो मैले तपाईँहरूलाई भन्नु। अनि यसमा चाहिँ तल लेख्नुहोस् स्थानीय तह र सहकारी भन्ने लेख्नुहोस्। स्थानीय तह र सहकारी कतिवटा भयो त्यो? 6वटा भयो होइन? स्थानीय तह र सहकारी सहित गरेर 6वटा भयो। अब हेर्नुहोस्, कुनै पनि कारोबार गर्नलाई यो 6 ठाउँमा दर्ता गर्न पाइन्छ। मैले तपाईँहरूलाई भनेको यो बुझ्नु भएन? जस्तो संस्थान ऐन चाहिँ सरकारले, नेपाल सरकारले मात्रै गर्न सक्छ, संस्थान ऐन अनुसार। विकास बोर्ड ऐन अनुसार पनि नेपाल सरकारले मात्रै स्थापना गर्न सक्छ कुनै पनि कम्पनी, हगि। तर बाँकी अरू 4वटा चाहिँ व्यक्तिले लिएर गएर दर्ता गर्न सक्छ। अब तपाईँ हेर्नुहोस् है, साझेदारी ऐन अनुसार दर्ता गरे पनि भयो, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसार गरे पनि भयो, संस्थान ऐन र विकास बोर्ड ऐन चाहिँ सरकारले गर्ने भयो, सहकारी र स्थानीय तहमा पनि तपाईँको वडा कार्यालयले पनि फर्म दर्ता गरिदिन्छ, त्यो गरे पनि भयो। अब यिनीहरू र कम्पनीमा के फरक छ? यिनीहरू के हो, कम्पनी के हो, कहाँ दर्ता गर्ने? म एउटा चाहिँ काम गर्न लागेको, मैले यहाँ बजारमा एउटा चाहिँ टेक्सको कारोबार गर्छु, म ल फर्म खोल्छु, तपाईँहरूले अब यस्तै गर्ने त हो, अरू के गर्नु? ल फर्म त भोलि उकिलबाजी गर्ने होला। अहिले कसैले एकदम पेन्टिङ गर्नुहुन्छ कि होइन, कसैले चाहिँ तपाईँको यहाँ किताब पसल खोल्नु भएको होला, कसैले मुद्रणको चाहिँ खोल्नु भएको छ। कहाँ चाहिँ दर्ता गर्ने? मान्छेलाई बडा कन्फ्युज, यो 6 ठाउँ कहीँ दर्ता गर्दा हुन्छ, कुरो बुझ्नु भएन? अब हेर्नुहोस्, वडा कार्यालयमा जान्छ त्यहाँ, यो कति नम्बर वडा हो पनि, यो 29 हो कि कति हो त्यसको वडा कार्यालय? 28 को वडा कार्यालय जानुहोस् त, दर्ता गर्नु पर्यो। आउनुहोस् भने दर्ता गरेर यहाँ प्रमाणपत्र दिइहाल्छ मजाको, यसरी फलानु गर्नलाई भनेर नागरिकता सागरिकता के लिन्छ तपाईँले दिन्छ, बुझ्नु भएन? प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसार तपाईँ जानुहोस्, प्राइभेट फर्म दर्ता हुन्छ घरेलु कार्य। त्यसै गरी अहिले चाहिँ तपाईँको प्रदेश सरकारले पनि त्यसको चाहिँ व्यवस्था गरेको है। त्यसै गरी तपाईँको चाहिँ सहकारीमा जानुहोस्, सहकारी कार्यालयमा 25 जना मिलेर जानुहोस्, सहकारी दर्ता, बुझ्नु भएन? दर्ता हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यो स्थानीय तह मैले भनिसकेँ होइन। र यिनीहरू र कम्पनीमा के फरक छ हेर्नुहोस् है। अब साझेदारी ऐन अनुसार के हुन्छ? साझेदार भएर 4 जना 5 जना 2 जना भन्दा बढी हुनु पर्यो, 10 जना 20 जना 50 जना पनि साझेदार हुन्छ, हगि। त्यो अनुसारको उनीहरूले चाहिँ खोल्न पाइन्छ, फर्म भन्छ त्यसलाई, हगि। जस्तो साझेदारी ऐन अनुसारको फर्म हो, प्राइभेट फर्म रजिस्ट्रेसन ऐन अनुसारको फर्म हो, त्यसै गरी सहकारी ऐन अनुसारको सहकारी हो, त्यसै गरी तपाईँको स्थानीय तह अनुसारको फर्म हो, त्यसै गरी संस्थान ऐन अनुसारको कम्पनी हो, विकास बोर्ड अनुसारको कम्पनी हो, र कम्पनी ऐन 2063 अनुसारको कम्पनी है। अब कम्पनी र अरूमा के फरक छ अहिले तपाईँहरूको कोर्समा छ, कोर्स अनुसारै बताउँछु। किनभने अरू चाहिँ अरू काम चाहिँ तपाईँको अरूले गर्ने काम चाहिँ तपाईँको मैले दर्ता गरेँ मैले हो सबै थोक, अलि न अहिले मैले भने जस्तो केही गर्न माइनर साइनर केही गर्नु पर्दैन। म बाबुराम दाहालले एउटा फर्म खोलिस्, कुनै पनि बाबुराम दाहाल र हरिप्रसाद मिलेर खोल्यो भनेदेखि त्यो 2 जनाको साझेदारी फर्म हो, त्यसको चाहिँ सीमित दायित्व पनि हुँदैन, भोलि तिर्नु पर्यो भने घर घरानाबाट मैले तिर्नु पर्छ र त्यो चाहिँ तपाईँको मैले मेरो निजी जस्तै हो, निजी नै हो। त्यसमा चाहिँ कम्पनी ल लाग्दैन, कम्पनी ल जस्तो रेगुलेटरी निकाय छैन, कम्पनी लमा जस्तो सिस्टम छैन, कम्पनी लमा जस्तो हरेक कुरा कम्पनी लले के भन्छ भनेर हेर्दैन, कम्पनी रजिस्ट्रार कार्यालय छैन, त्यसमा कसैले पनि तपाईँलाई आएर हेर्दैन, तपाईँले लगाएको पैसा डुब्नु पनि सक्छ। तर कम्पनीमा लगायो भने के हुन्छ? डुब्ने चान्सेस कम हुन्छ, किनभने त्यसको रेगुलेसन छ नि त, त्यसलाई चाहिँ कारबाही पनि हुन्छ नि त, त्यसलाई भोलि त थुन्छ नि इत्यादि। त्यस कारणले गर्दा यिनीहरू र त्यसमा धेरै फरक छ कि त्यस कारणले हामीले के गर्नुपर्छ? कम्पनीको चाहिँ रेगुलेसन गर्न अलिकति गाह्रो छ। अरू फर्म चाहिँ वर्षमा 1 दिन गयो रिन्यू गरिदिनुहोस् भने पुग्यो, तर कम्पनीको प्रत्येक साल अडिट गर्नुपर्छ होइन। त्यस कारणले अलिकति फरक छ। त्यस कारणले अलिकति ठुलो लगानी गर्दा कम्पनी गर्ने, सानो लगानी गर्दा कुनै पनि फर्म खोल्ने। हामीले दिने सल्लाह यही हो,
भोलि हामीलाई कोही मान्छे आउँछ त्यहाँ कुनै वकिलले पनि नेम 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 गरिरहेको देखाएको खै खै त्यस्तो होइन। तपाईँ कति रुपियाँ हाल्ने? 1 लाख हाल्ने। अनि के काम गर्नुहुन्छ 1 लाखले? 1 लाखले यो गर्छ। ए तपाईँ फर्म खोल्नुहोस्, यो कम्पनीमा नजानुहोस्, यो अलिक झन्झट छ भनिदिनुहोस्। म 1 करोड लगानी गर्छु 10 जना मिलेर। 1 करोड 10 जना ल ल प्राइभेट लिमिटेड कम्पनी खोल्नु हुँदैन। यो यसो नजानुहोस् है, डुबिन्छ। बस तपाईँले आज हालेको बिउ त्यो भनेको बिउ रोपेको हो। तपाईँले 10 वर्षपछि उसको कम्पनी फल्छ फुल्छ, तपाईँलाई खोज्दै आउँछ। मोबाइल नम्बर चेन्ज नगर्नु, बुझ्नु भएन? त्यही नम्बरमा फोन गर्छ 10 वर्षपछि। सर हजुरले सिकाइदिएकोले मैले आज कम्पनी कहाँ पुगेँ हेर्नुहोस् त। उकालो भने त्यो के 10 वर्षपछि त्यो मान्छे आउँछ। त्यतिखेर तपाईँलाई लाखौँ दिने आउँछ कि कति दिने आउँछ, तपाईँ कति ठुलो हुने हो, कति पैसा कमाउने हो आइयो, बुझ्नु भएन? त्यस कारणले गर्दा तपाईँले जानेर उसलाई सिकाउनु, जानेर नजानेर सिकाउने होइन। अब तपाईँलाई थाहा छैन के सिकाउने। वकिल हुनुहुन्छ कि तपाईँ? मैले वकिल हुने कुरा गरिरहेको छु। त्यसैले कन्सेप्ट यत्रो ठुलो बनाउनु हो भने बल्ल वकिल हुन्छ। त्यसरी है र यसरी चाहिँ तपाईँको डेभलपमेन्ट एन्ड पब्लिक कर्पोरेसन एन्ड कम्पनी जति अब यसको चाहिँ यो के भन्दाखेरि जस्तो 2007 सालमा कम्पनी ऐन आयो होइन त। साझेदारी यो प्राइभेट फर्म रेजिस्ट्रेसन ऐन 2014 सालमा आयो। साझेदारी ऐन 2020 मा आयो होइन त। यो कसरी भन्ने तपाईँहरूलाई लागिरहेको छ। जस्तो संस्थान ऐन 2021 आयो, विकास बोर्ड ऐन 2013। यो कम्पनी ऐन पनि विकास हुँदै आएको छ। जस्तो 7 सालपछि 21 आयो, 21 पछि 53 आयो, 53 पछि 62 आयो, 63 आयो, etc। एकातिर यो पनि छ, अर्कोतिर त्यो पनि छ। त्यो के हो त हेर्नुहोस् है। अब यो चाहिँ के हो त भन्दा जस्तो राष्ट्रिय बीमा संस्थान भन्ने छ नि, अरू पनि बीमा कम्पनी कैसा नि होइन। अरू बीमा कम्पनीहरू कम्पनी ऐन अनुसार चलेको छ। राष्ट्रिय बीमा संस्थान ऐन भन्ने छुट्टै छ, बुझ्नु भएन? अहिले त्यसैमा गाडियो। त्यही कम्पनी बोर्डले बीमा बोर्डले बीमा समितिले अहिले रेगुलेसन गर्छ त्यसलाई। जस्तो नेपाल राष्ट्र ब्याङ्कले रेगुलेसन गर्छ, नेपाल बैंक लिमिटेड कृषि विकास ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी हो तर नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई रेगुलेसन गर्छ। अरू प्राइभेटले जे गर्छन् ब्याङ्कहरू त्यसले पनि त्यही गर्छ, बुझ्नु भएन? कुनै दिन नेपाल बैंक लिमिटेडलाई न्यू रोडको जग्गा दियो नेपाल सरकारले, बुझ्नु भएन? तर अरू ब्याङ्कलाई दिएको छ नि, इन्भेस्टमेन्ट ब्याङ्कलाई, प्रमुख ब्याङ्कलाई, अर्को ब्याङ्कलाई मैले तपाईँलाई नाम के भन्नु 28 वटा ब्याङ्कहरू छ होइन। अब यी ब्याङ्कहरू उनीहरू जत्तिकै भइसक्यो हेर्नुहोस् त। नेपाल बैंक लिमिटेडको त्यो बिल्डिङ भन्दा ठुल्ठुला बिल्डिङ अरू प्राइभेट बिल्डिङको, अरू प्राइभेट कम्पनीहरूको छ, प्राइभेट ब्याङ्कहरूको छ होइन। त्यस कारणले गर्दाखेरि खोल्दाखेरि कुनै संस्थान जस्तो दुग्ध विकास संस्थान त्यो संस्थान ऐन अनुसार सञ्चालित हो। तर त्यो कम्पनी जस्तो यो सरकारी कम्पनी जस्तो आयल निगम, नेपाल आयल निगम, त्यो भनेको लिमिटेड कम्पनी हेर्नुहोस् है। लिमिटेड कम्पनी त्यसको सेयर छ, त्यसको सेयर चाहिँ नेपाल सरकारले कसले गरेछ, प्राइभेटमा त्यो सेयर आएको छैन, बुझ्नु भएन? जस्तो यो भन्छ दूरसञ्चार कम्पनी लिमिटेड हो त्यसको नाम होइन। त्यसमा प्राइभेट सेयर पनि खोलेको छ बिचमा र प्राइभेट सेयर पनि त्यहाँ केही पर्सेन्ट प्राइभेट सेयर छ अहिले। त्यस कारणले गर्दाखेरि के हुन्छ त यी सब कुराहरू भन्दा अल्टिमेटली कम्पनी लले नै रेगुलेसन गर्ने हो। तर कम्पनी ल राम्रोसँग फस्टाउनु भन्दा पहिला विकास समिति ऐन बने अघि, त्यसै गरी संस्थान ऐन बने र बिस्तारै ती ऐनहरू अब ड्यामेज हुँदैछ। त्यो ऐनहरू अब बिस्तारै पुरानो हुँदैछ, बुढो हुँदैछ र त्यो ऐनलाई चाहिँ खारेज गरेर सबै कम्पनी ऐनमा लिएर आउने प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। साथीहरू यो चिज तपाईँहरूले याद गर्नु होला। तपाईँहरूलाई भोलि संस्थान ऐन भनेर आयो भने संस्थान ऐन अनुसार पनि कम्पनी स्थापना भएको छ। संस्थान ऐन अनुसारको दुग्ध विकास संस्थान अहिले पनि सञ्चालित छ। तर संस्थान ऐन अनुसार मात्रै रेगुलेसन गर्न नसकिने र सरकारले मात्रै गर्न नसकिने हुँदा कम्पनी ऐनको कन्सेप्ट सरकारले कम्पनी खोल्न पाउँछ, सरकारले सोल आफ्नो मात्रै पुँजी राखेर कम्पनी खोल्न पाउँछ। तर कम्पनी ऐनको रेगुलेसनमा गयो भने त्यसमा धेरै कुरा लेखिएको छ। संस्थान ऐनमा त धेरै लेखिएको छैन नि, यत्रो छोटो छ, तर कम्पनी ऐन धेरै मोटो छ, त्यसमा धेरै कुराहरू लेखिएको छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसरी अगाडि बढिरहेको छ भनेर तपाईँले भन्नु सक्नुहुन्छ। प्राइभेट फर्म रेजिस्ट्रेसन ऐनका कुरा इत्यादि मैले भने त्यसको चाहिँ सबभन्दा ठुलो डिफरेन्सेस भनेको चाहिँ यो चाहिँ लिमिटेड लायबिलिटी भन्छ इङ्ग्लिसमा, नेपालीमा सीमित दायित्व। याद गर्नु यो कति फरक छ हेर्नुहोस् है। कम्पनीमा तपाईँले जति रुपियाँ हाल्नुभयो त्योभन्दा बढी पैसा घरबाट लगेर तिर्नु पर्दैन। तपाईँहरूको यो नजिरमा पनि छ, होइन तपाईँहरूलाई नजिरमा बताउँछु। तपाईँहरूको जति पैसा हाल्नुभयो कम्पनी खारेज भयो भने त्यही पैसा जान्छ, अरू केही पनि तपाईँले घर घरबाट तिर्नु पर्दैन, बुझ्नु भएन? तर
बाँकी जति पनि फर्महरू खोल्नुभयो सहकारी खोल्नुभयो भने के हुन्छ असीमित दायित्व हुन्छ र अहिले सहकारीको ठुलो एउटा सहकारीको मुद्दा चलिरहेको छ यदि त्यो कम्पनी थियो भने के हुन्थ्यो कम्पनी खारेज हुन्थ्यो होइन अरू केही हुन्थ्यो जस्तो ब्याङ्कहरू भोलि खारेज भयो भने ब्याङ्कका चाहिँ त्यसका सेयर होल्डरहरू अथवा त्यो ब्याङ्कका चाहिँ सुरुका संस्थाको सेयर होल्डरहरू पर्दैन बुझ्नु भएन त्यसमा जति ब्याङ्कको सम्पत्ति छ त्यसलाई बाँडफाँड गर्ने त्यस्तो स्थिति हुन्छ त्यस कारणले गर्दा कम्पनी खोल्नुभयो त्यसको तपाईँलाई भोलि डर हुँदैन कम्पनी आफ्नो तरिकाले चल्छ कम्पनी खारेज भयो घाटामा गयो भने तपाईँले घरबाट हाल्नु परेन होइन त्यसको सीमित दायित्व हुन्छ तर अरू फर्महरू खोल्नुभयो भने असीमित दायित्व हुन्छ प्रत्येक कुरा तपाईँले तिर्नुपर्छ कम्पनीले तिर्दैन त्यसलाई छुट्टै लिगल इन्टिटी मानिँदैन भन्नुहोस् है लिगल इन्टिटी अघि याद गर्नु होला कहिले लिगल इन्टिटी लेखिदिनु भयो भने त्यो कपी जाँच्नेले बडो आनन्द मान्छ क्या किन लिगल इन्टिटी पनि जाने आएको छ यसले भन्छ लिगल इन्टिटी भनेको चाहिँ त्यसले कानुनी अस्तित्व त्यसको नेपाली त्यही कानुनी अस्तित्व भनेको चाहिँ भने नि मैले तपाईँलाई कम्पनी यहाँ ठडेर बसिरहेको हुन्छ कि कम्पनी तपाईँले एउटा कम्पनी खोल्नुभयो भने तपाईँहरू घरमा दुईजना हुनुभयो एउटा तपाईँ एउटा तपाईँको कम्पनी तपाईँहरू दुईजना त्यो घरमा सँगै बसिरहनु बुझ्नु भएन रेगुलेसन तपाईँले गर्ने त्यसलाई देखिँदैन तर पैसा कम्पनीको छुट्टै खाता हुन्छ त्यो खातामा पैसा हाल्नु पर्यो त्यो कम्पनीको पैसा तपाईँले झिकेर ल्याउनु पर्यो भने निर्णय गरेर ल्याउनु पर्यो आफ्नो खातामा के को लागि हो त त्यसको कानुन नियम बमोजिम खर्च गर्नु पर्यो जहाँ पाए खर्च गर्नु पनि पाइयो के को लागि कम्पनी खोल्नु भएको छ होइन तर मान्छेले निजी कम्पनी हो जे मन लागि गरिरहेको छ त्यो बेग्लै कुरा नेपाल भनेको कस्तो देश हो भने जे मन लागि गर्ने परेपछि पर्यो त्यो कहिले त्यहाँबाट उम्केर हिँड्न सक्दैन त्यस कारणले गर्दा जहिले पनि कानुन रेगुलेसनभित्र बस्न खोज्ने हामीले जहिले सुकै सकेसम्म कुत्ता लिएन अलिकति गरिहाल्नु न पुलिस रहन्छ भनेर स्वार्थ नगर्ने कि सकेसम्म यहाँ बस्ने धेरै हतार भयो त अब फिलिम पार्दै पनि जानु पर्यो नि परेन तर त्यो नगरौँ अब पनि गऱ्यौँ भने त यो हामी के पनि बाँकी रहँदैन यो देशै के पनि बाँकी रहँदैन अलिकति आफू बसौँ कि कानुनमा टक्क है मैले खोले कम्पनी भनेपछि कम्पनी ल भन्दा विपरीत गरेर त्यसको पैसा झिकेर नखाउँ कि बुझ्नु भएन कमसेकम त्यति गर्नुमा तपाईँ हामी प्रत्येक व्यक्ति अनुशासित भयो भने राज्य अनुशासित हुन्छ त्यस कारणले गर्दाखेरि त्यो कम्पनीको सिस्टम चाहिँ यो है अब यसपछि द कन्सेप्ट अफ इनकर्पोरेसन अफ कम्पनी अर कर्पोरेसन एज ए लिगल पर्सन मैले त भनि नै छैन एज ए लिगल पर्सन यसको इनकर्पोरेसन कसरी गर्ने इनकर्पोरेसन भनेको संस्थापना यसलाई धेरै ठुलो त्यहाँ इनकर्पोरेसन भन्ने वर्ड छ तपाईँको उसमा के भन्छ त्यो पोर्टल स्टडीमा इनकर्पोरेसन भनेको संस्थापना कम्पनी स्थापना कम्पनी खोल्ने के भन्नुपर्छ बुझ्नु भएन लेख्ने कुरा भयो एउटा लेख्नु त www.ocr www.ocr.gov.in सबै स्मल लेटर है अब यसमा तपाईँले एकचोटि खोलेर तपाईँ मोबाइलमै खोल्दा पनि मजा आउँछ यो कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट बुझ्नु भएन OCR मलाई सुन्नुहोस् क्या छिमेकी गर्नुहोस् OCR ओ भनेको ओ हुन्छ होइन अनि सी अनि आर कस्तो मजा आउँछ नि बुझ्नु भएन OCR www.ocr.gov.in त्यो खोलेर हेर्नु क्या मजा आउँछ तपाईँको कम्पनीको पढ्नु के खोल्नु क्या यो बेकारको कुरा सिकाएर नभन्नु न यार एकचोटि खोलिदिनु न कस्तो मजा आउँछ कम्पनी रजिस्ट्रार कार्यालय भनेर आउँछ क्या मजा आउँछ दर्ता गर्नुहुन्छ भनेर लेख्छ त्यहाँ गर्छु भनेर क्लिक गर्नुहोस् त ल तपाईँको विवरण भर्नुहोस् भनेर के लेख्यो किनभने अहिले कम्पनी दर्ता गर्दा कम्पनी रजिस्ट्रार कार्यालयमा कागज बोकेर जान पाइँदैन पर्दैन होइन पाइँदैन जानुभयो भने दर्तै हुँदैन बुझ्नु भएन तपाईँले त्यो सबै यहीँबाट अपलोड गर्ने हो अपलोड गरिसकेपछि प्रमाणपत्र लिन पछि जाने कुरो बुझ्नुभयो सबै चिज त्यही लेखिदिएको छ र सिकाइदिएको बुझ्नुभयो कतिजना चाहिन्छ पनि छ यावत कुरा र अहिलेको नेपालको सरकारी तपाईँको वेबसाइटमा त्यो एउटा पर्फेक्ट वेबसाइट हो हेर्नुहोस् तपाईँले त्यो एकचोटि खोलेर मात्रै हेर्नु कम्प्युटर हो मोबाइलमा जेमा पनि बुझ्नु भएन त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूले एकचोटि हेर्न मात्रै क्या मैले तपाईँलाई कुनै टाउको दुखाउनु खोजेको होइन हेर्नु तपाईँलाई लेख्न आनन्द आउँछ भोलि यसरी कम्पनीको नेपालमा कसरी रेगुलेसन भइरहेको छ www.ocr.gov.in वेबसाइटले नेपालमा कम्पनीको सिस्टमलाई बडो राम्रो तरिकाले अगाडि बढाइरहेको हामी पाएका छौँ त्यो जाँच्ने मान्छे पनि OCR पनि जाने नम्बर त हाल्ने हजुर कम्पनी सहज होइन चार चाम लागेको छ सुन्नु भएको छ भनेर हेर्नु न बुझ्नु भएन त्यसरी
कुरो बुझ्नुभयो? त्यसरी गर्नु द कन्सेप्ट अफ इन्कर्पोरेसन अफ कम्पनी एन्ड कम्पनी। अब हेर कम्पनी इन्कर्पोरेट गर्नुभन्दा पहिला याद गर्नुहोस् है, अब कम्पनी भन्ने बित्तिकै तपाईँहरूले दिमागमा के आउनु पर्यो? तपाईँहरू कानुनको विद्यार्थी, कम्पनी भनेको प्राइभेट लिमिटेड कम्पनी, लिमिटेड कम्पनी अथवा मुनाफा वितरण नगर्ने कुनै एउटा गर्न लाग्यो होला त्यसले भन्ने दिमागमा लिनु पहिला। बुझ्नु भएन? कम्पनी स्थापना गर्नुभन्दा पहिला भन्ने बित्तिकै 3 किसिमको कम्पनी मध्ये कुनै दर्ता गर्न लाग्यो होला यसले भन्ने बुझ्नुहोस् के। पहिला तपाईँको दिमागमा त्यो नआइकन तपाईँले बुझ्नुहुँदैन। बुझ्नु भएन? पहिला त कम्पनी के हो बुझ्नु पर्यो। कति बुझ्नुभयो थाहा छैन, मैले यति डङ्डन गर्नु त भने भन्यो के कम्पनी त्यो भयो केही बुझिएन भन्ने हुने हो कि थाहा छैन। तर कम्पनी दर्ता भनेको इन्कर्पोरेसन गर्नुभन्दा पहिला एउटा चाहिँ सम्झौता गरिन्छ। सम्झौता गर्नु पर्यो नि, परेन? पहिला त पैसा उठाउनु पर्यो नि। जस्तो त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा जाँदा त बैंकमा दर्ता गरेको भाउचर पनि त्यहाँ पेश गर्नुपर्छ, सेयर पुँजीको है, कति रुपियाँमा गरे होइन। त्यो चिजको लागि त पैसा उठाउनु पर्यो नि। कम्पनी त बनेको हुँदैन, पैसा त उठाउनु पर्यो परेन? अनि कम्पनीको नाम के राख्ने? त्यहाँ कतिजना मिलेर दर्ता गर्ने हो? त्यहाँ जाना भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो? प्राइभेट भए 1 जना, पब्लिक भए 7 जना घटीमा, अथवा चाहिँ मुनाफा वितरण नगर्ने भए मिनिमम 5 जना मान्छे जम्मा भएर त्यहाँ चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भयो उनीहरूले, सर्वसम्मत एउटा माइनट गर्ने भयो। त्यो माइनटमा के लेखिने भयो? कम्पनीको नाम, कम्पनीको ठेगाना, कम्पनीको पुँजी, त्यो कम्पनी कहिले दर्ता गर्ने, त्यसको कम्पनी दर्ता गर्दाखेरि कसलाई जिम्मा दिने, को हो त्यसको, ती कुराहरू इत्यादि अरू पनि कुराहरू केही छन् भने त्यो कुराहरू तपाईँले इन्कर्पोरेसन गर्नुभन्दा पहिलाको सम्झौता भनिन्छ। बुझ्नुभयो? यो तपाईँको कोर्समै छ, यो क्वेसनै आएको देखेँ मैले। कुरो बुझ्नुभयो? कम्पनी इन्कर्पोरेसन गर्नुभन्दा अगाडिको सम्झौता के हो भनेर आउँछ। के हो भनेको कम्पनी दर्ता नहुँदै गरिने सम्झौतालाई यसलाई चाहिँ नि यो चाहिँ प्री सम्झौता भनिन्छ। कम्पनी इन्कर्पोरेसन भन्दा अगाडिको सम्झौता भनिन्छ र त्यसले गरेका निर्णयहरू भोलि कम्पनी स्थापना भइसकेपछि त्यसको प्रबन्ध पत्र र नियमावली राखियो भने लेजिटिमेट हुन्छ अथवा कानुनी हुन्छ, राखिएन भने त्यो कानुनी हुँदैन। बुझ्नु भएन? त्यो चाहिँ कम्पनी दर्ता भइसकेपछि त्यो सम्झौता 0 हुन्छ। त्यसको त्यस्तो कन्सेप्ट छ है। र त्यसरी अब कम्पनी पहिला सम्झौता गरिने भयो, माइनट गरिने भयो, माइनट गरिसकेपछि अनि त्यहाँबाट कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गरिने कम्पनी। कुन कम्पनी? त्यही 3टा कम्पनी मध्ये कुनै कम्पनी कुन हो दर्ता गर्न होइन त्यो। एज ए लिगल द कन्सेप्ट अफ कर्पोरेसन अफ कम्पनी अर कर्पोरेसन एज ए लिगल पर्सन। अब लिगल पर्सनको कुरा मैले तपाईँहरूलाई लामो भनिसकेँ। त्यो एउटा लिगल पर्सन हो, त्यो एउटा कानुनी व्यक्ति हो। हामी चाहिँ प्राकृतिक व्यक्ति, हामी नेचुरल पर्सन, त्यो चाहिँ लिगल पर्सन। लिगल पर्सन हामीले जन्माउने हो। यो नेचुरल पर्सनले जन्माउने मतलब दर्ता गरेपछि जन्मियो होइन, प्रमाणपत्र प्राप्त गरेपछि। त्यसको विरुद्धमा कुनै पनि काम गर्न पाइँदैन कम्पनी लले तोकेको भन्दा बाहेक। कम्पनी लले के गर भनेको छ त्योभन्दा बाहेक तपाईँ जान पाउनुहुन्छ है। त्यसपछि बेसिक क्यारेक्टरिस्टिक्स अफ ए कम्पनी एन्ड अ पब्लिक कर्पोरेसन है। अब यो चाहिँ कम्पनी र पब्लिक कर्पोरेसन अथवा पब्लिक कम्पनीको चाहिँ बेसिक क्यारेक्टर के हुन्छ, कस्तो किसिमको चाहिँ त्यसको चाहिँ क्यारेक्टर हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई करिब भनि नै सकेँ। होइन कस्तो हुन्छ त कम्पनी भन्ने बित्तिकै भने चाहिँ प्राइभेट लिमिटेड कम्पनी घटीमा 1 जना, बढीमा 6 जना हुन्छ होइन। पब्लिक लिमिटेड कम्पनी घटीमा 7 जना हुन्छ। त्यसले जस्तो तपाईँको प्राइभेट लिमिटेड कम्पनीले आफ्नो प्राइभेट तपाईँको बिजनेस व्यापार गर्ने पैसा कमाउने उद्देश्यले खोलेको हुन्छ होइन। पब्लिक लिमिटेड कम्पनी पब्लिकको लागि खोलिएको हुन्छ, याद गर्नु होला, पब्लिकको लागि खोलिएको हुन्छ। र पब्लिकलाई खोलिसकेपछि त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ। जस्तो पब्लिक लिमिटेड कम्पनीले आफ्ना ज्ञापक कुराहरू जस्तो कति खर्च गर्यो, अहिले कुन अवस्थामा छ, त्यसको ब्यालेन्स सिट कति छ, त्यसको आम्दानी खर्च कति छ, नाफा कति छ, त्यो कुरा चाहिँ पब्लिक लिमिटेड कम्पनीले सार्वजनिक गर्नुपर्छ। अझ सूचीकृत कम्पनी भनेको त्यो सेयरमा सूचीकृत, त्यसको त आन्द्रा भुँडी भन्छ नि हाम्रो नेपाली भाषामा, सबै देखाउनुपर्छ, कुनै पनि लुकाउनु पर्छ सबै। त्यसको आधारमा मान्छेले सेयर हाल्ने कि नहाल्ने बिर्दैन होइन। सूचीकृत कम्पनी भन्छ त्यसलाई। पब्लिक लिमिटेड कम्पनी पनि 2 किसिमको, एउटा सूचीकृत कम्पनी, एउटा सूचीकृत नभएको कम्पनी। सबै सूचीकृत हुँदैन, याद गर्नु होला। त्यहाँ नेप्से भन्छ त्यो चाहिँ के भन्छ सेयरमा लगाएर सूचीकृत कति बेला हुन्छ भने त्यो कम्पनी जुन सक्षम छ, जुन कम्पनी नाफामा छ, जुन कम्पनीले 3 वर्षसम्म नाफा कमाएको छ त्यो मात्रै सूचीकृत हुन पाउँछ। अरू
पब्लिक लिमिटेड हुँदैमा सूचीकृत हुँदैन। पब्लिक लिमिटेड कम्पनी झन्डै तपाईँको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा हेर्दा हजारौँ झन्डै लाख पुग्नु लागेको छ, बुझ्नु भएन? तर कतिवटा छ त्यहाँ नेप्सीमा दर्ता गर्नु भन्दा धेरै थोरै छ, किनभने त्यहाँ दर्ता हुनुको लागि धेरै कुरा चरण पार गर्नुपर्छ, अनि मात्रै मान्छेलाई सेयर खोल्न पाइन्छ, बुझ्नु भएन? आइपिओ भन्छ नि, इनिसियल पब्लिक अफरिङ होइन हो। त्यो खोल्नको लागि चाहिँ तपाईँको चाहिँ पब्लिक लिमिटेड कम्पनीले मात्रै पाउँछ, बाँकी दुईजना पाउँदैन। कम्पनी भन्ने बित्तिकै याद गर्नु होला, प्राइभेट लिमिटेडले पनि पाउँदैन, मुनाफा वितरण नगर्ने कम्पनीले पाउँदैन, पब्लिक लिमिटेडले पाउँछ तर सबैले पाउँदैन, बुझ्नु भएन? त्यो कुरा एज ए लिगल एउटा लिगल पर्सन, एउटा कानुनी व्यक्ति, र यो कानुनी व्यक्तिले व्यक्ति सरह मुद्दा गर्न पाउँछ, व्यक्ति सरह यसलाई मुद्दा लाग्छ। यस्तो कुरा तपाईँले लेख्नु पर्छ, त्यहाँ लेख्नु होला। र सुनिएर मुख यस्तो नगरी बोल्नुहोस् न, ठुलो स्वर 100 जना कम्पनी लमा 101 जना भन्दा बढी हुने छैन। अब सुन्नु अगाडि बढ्छ। अब यसपछि पब्लिक कर्पोरेसन विथ चार्टर, अब अर्को है तपाईँहरूको अर्को कन्सेप्ट, पब्लिक कर्पोरेसन विथ चार्टर। यो चार्टर भनेको चाहिँ के भनेदेखि यो राजाले किङले चार्टरको रूपमा खोल्ने कम्पनीलाई पब्लिक कम्पनी विथ चार्टर भन्छ, हगि? जस्तो तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी बेलायतको महारानीले खोलेको है, चार्टर भनेको आदेश भयो, अथवा चाहिँ कुनै एउटा सिस्टमले त्यसको एउटा चाहिँ सोभरेन पावरले चाहिँ खोल्नेलाई पब्लिक कम्पनी विथ चार्टर भनिन्छ, हगि? त्यसमा के हो, के गर्ने नगर्ने कुराहरू त्यसैले लेखिएको छ, हगि? त्यो एउटा चाहिँ हिस्ट्री टाइप्सको कुरा हो, जुन चिजले धेरै ठुलो विकास हुँदैन, हगि? पब्लिक कम्पनीज फर्म अन्डर कम्पनी एक्ट 2063 अन्तर्गत चाहिँ पब्लिक कम्पनी कसरी फर्म हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई करिब भनिसकेँ। मिनिमम 7 जना, बढीमा जतिजना 100 रुपियाँ बराबरको एक किता सेयर हुन्छ, छुट्याउने र पब्लिक लिमिटेड कम्पनीको रूपमा लिएर गएर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता, लिएर गएर होइन www.ocr.gov.np मार्फत दर्ता गर्ने, बुझ्नु भएन? यहाँ सबै घरमै गर्ने, ल फर्ममा अथवा कागज त्यहीँ गर्ने। यो बहुत राम्रो छ। हेर्नुहोस्, अहिले धेरैभन्दा धेरै कम्पनी खुलेको छ र तपाईँहरू मध्ये कमसेकम कम्पनीमा काम गर्नु भने खानाले चाहिँ मरिँदैन, कुरो बुझ्नुभयो? ल फर्म चलेन भन्नु पर्दैन, एउटा न एउटा कम्पनी दर्ता गर्न आउँछ कि, तर तपाईँ जान्ने त हुनु पर्यो, परेन? कुरा यस्तो छ, कुरा बुझ्नुभयो? ल भन्नु पर्यो होइन, कुरा गर्दा अलिक मजाले बुझ्ने गरी भन्नु पर्यो, अलिक लुगा कपडा लाउँदाखेरि पनि राम्रो दामी लाउनु पर्दैन, सफा लाउनु पर्यो, होइन? झ्याउ जस्तो उसले आएर कुरा गर्न बोल्दा पनि बडो आएर मानेर बोल्ने होइन वकिलले उसले यति भन्छ तपाईँले यति धेरै उत्तर दिनु बस, त्यो मक्ख पर्छ, खुसी हुन्छ, पैसा बुझाउँछ तपाईँलाई। किन तपाईँको लफमा आउने यार, कहाँबाट त्यहाँ कुन कुनामा कुन तलामा हुन्छ लफा, त्यहाँ आएर पैसा बुझाएर नमस्कार गरेर जान्छ, किन आउँछ त्यो मान्छे? न सरकारी कार्यालय, न केही बुझ्नु भएन? त्यसको लागि तपाईँले सानो चित्त गरेर को आउँछ यार, तपाईँका कोही आउँछ, याद गर्नु होला। मेरो लफम चलेन धेरैले भन्छ के, ए बाबा अरे छाती ठुलो गर्नु, मजाले हाँस्नु, आरामले कुरा गर्नु, लहरू पढ्नु, ए यो लले यस्तो भन्छ बुझ्नुभयो भनेर डिस्कस गर्नु, छलफल गर्नु, अनि त्यसपछि अघि मैले भने जस्तो जहाँसुकै पनि तपाईँको कानुन नियमको विरुद्धमा कुरा गरिराखेका छन् भने मोबाइलमा भिडियो खिच्नुहोस्, अपलोड गर्नुहोस्, बुझ्नुभयो? मान्छेलाई क्या हो भन्ने बानी गर्नुहोस्, बस, अनि तपाईँको लफमा आफै चल्छ। आफै क्या तगडा मान्छे रहेछ, बस आयो, बुझ्नुभयो? त्यसरी पब्लिक कम्पनीज फर्म अन्डर द कम्पनी एक्ट 2021 है। अब 2021 अनुसारको पब्लिक कम्पनी दर्ता गर्ने कुरा अहिले 2063ले काट्यो, बुझ्नु भएन? त्यति बेला पब्लिक कम्पनी थियो, तर त्यो पब्लिक कम्पनीका धेरै रुल एन्ड रेगुलेसनहरू अहिलेको कम्पनी 2063 अनुसारको थिएन, र त्यो चाहिँ पुरानो भएको हुनाले त्यसलाई चाहिँ खारेज गरियो र 2063 सालमा नयाँ कम्पनी आयो। र कम्पनी भनेको कस्तो हुन्छ भने विश्वव्यापी ल हो, यो चाहिँ इन्टरनेसनल ल भन्दा पनि हुन्छ, यद्यपि नेपालको ल हो, हामीले इन्टरनेसनल ल भन्नु हुँदैन, तर बेलायतको कम्पनी आइन्, भारतको कम्पनी आइन्, अमेरिकाको कम्पनी आइन् र अरू कन्ट्रीहरूको कम्पनी आइन्, नेपालको कम्पनी आइन्, उस्तै छ। तपाईँहरूले त्यो हेर्नुभयो वेबसाइटमा भने इन्डियन कम्पनी ल भनेर वेबसाइटमा हेर्नुभयो भने त्यहाँ आउँछ। तपाईँहरू मध्ये कतिजना म कम्पनीमै काम गर्छु भन्ने पनि हुनसक्छ नि भोलि, होइन? त्यसको लागि तपाईँले इन्टरनेसनलको पनि हेर्ने बानी गर्नुपर्छ। गर्नुभयो भने
त्यहाँ चाहिँ तपाईँले नेपाल कम्पनीद्वारा त्यहाँको उस्तै हुन्छ र चाहिँ जहाँ अब कम्पनीमा प्रब्लमहरू सिर्जना हुँदै जान्छ नयाँ कम्पनीले पुराना कुराहरूलाई ओभररुल गर्दै जान्छ र त्यसले के गर्छ नयाँ कुराहरू थप्दै जान्छ पुराना कुराहरू खारेज गर्दै जान्छ। त्यसै गरी 2021 सालको कम्पनी ऐनलाई 2063 सालको कम्पनी ऐनले धेरै कुराहरू चाहिँ चेन्ज गरेको छ किनभने हगि त्यो कुराहरू तपाईँहरूले याद गर्नु पर्यो है। त्यति मात्रै यसमा धेरै क्वेसनहरू तपाईँको आएको मैले देखिनँ है। अब पब्लिक कर्पोरेसन फाउन्ड अन्डर द डेभलपमेन्ट बैंक एक्ट 2013 है डेभलपमेन्ट बोर्ड है विकास बोर्ड यो विकास बोर्ड ऐन 2013 अनुसारको चाहिँ कम्पनी कसरी फर्मेसन भयो त हुन्छ त भन्दा विकास बोर्ड भनेको चाहिँ नेपाल सरकारले मात्रै गठन गर्न सक्छ यो व्यक्तिले गर्दैन याद गर्नु होला। कम्पनी ऐन अनुसारको चाहिँ व्यक्तिले गर्ने हो सरकारले पनि गर्न सक्छ होइन। यो विकास बोर्ड ऐन 2013 अनुसार गठन भएका जति पनि विकास बोर्डहरू छ हगि विकास बोर्ड भन्ने विभिन्न ठाउँ ठाउँमा हामीले बोर्डहरू देख्छौँ त्यो चाहिँ विकास बोर्ड ऐन 2013 अनुसार स्थापित भएका तिनीहरू चाहिँ नि कम्पनीहरू हुन्। त्यो चाहिँ 100% सरकारी हुन्छ त्यो 100% सरकारी हुन्छ र त्यसले चाहिँ कुनै चिज विकासको लागि त्यो गठन गरिएको हुन्छ कुनै चिज विकासको लागि पोजिटिभली कुरा गर्दा अथवा आफ्ना मान्छे भर्ती गर्न आफ्ना मान्छेलाई त्यस्तो जिएम बनाउन र रकम खुवाउन पनि विकास बोर्ड ऐन 2013 अनुसारका विकास बोर्डहरू गठन भएकै कारणले पनि विकास बोर्डहरू धेरै अगाडि बढेका छन् भन्ने मान्न सकिँदैन। लेख्नु के तपाईँ त्यहाँ लेख्नु के त्यहाँ सुन्नु भन कापीमा यो आयो क्वेसन गरे र यो चाहिँ कुनै उद्देश्यले त्यति बेला कम्पनी ऐनको राम्ररी विकास भइ नसकेको अवस्थामा 2013 सालमा विकास बोर्डहरू मार्फत पनि कम्पनीको कन्सेप्टमा सरकारले कुनै विकास बोर्डहरू खोली त्यसबाट जनताको सेवामा अझ बढी काम गर्ने उद्देश्यले यो चाहिँ खोलेको थियो तर यसले वाञ्छित उद्देश्य हासिल गर्न सकेको पाइँदैन पाइन्छ र सरकारी कसले गरेको होइन। त्यस कारणले गर्दा तर उद्देश्य चाहिँ यो के हो त भन्दा कुनै चिजको विकासको लागि त्यो चाहिँ यो ऐन अनुसारको बोर्ड गठन गर्नको लागि सरकारले खोल्यो बुझ्नु भने। अब अहिले हिजो यो कन्सेप्ट छैन सरकार पनि अहिले 2063 सालको कम्पनी ऐन आइसकेपछि सरकारले आफै पैसा हाल्छ सङ्घीय सरकारले सरकार भन्ने बित्तिकै तिनवटा हुन्छ याद गर तर दिमागमा सरकार भन्ने बित्तिकै अहिले ल स्टुडेन्टले के सोच्नुपर्छ तिनवटा सरकार चाहिँ देशमा एउटा सङ्घीय सरकार एउटा प्रदेश सरकार एउटा स्थानीय सरकार सरकारले लेखेको छ संविधानमा धेरै ठाउँमा स्थानीय तह त हो तर सरकार भन्ने पनि शब्द प्रयोग गरेको छ संविधानमा। त्यस कारणले तिनटै सरकारले कम्पनी खोल्न पाउँछ याद गर्नु होला तिनटै सरकारले कम्पनी खोल्न पाउँछ है तिनटै सरकारले र तिनटै सरकारले अहिलेको कम्पनी ऐन अनुसारको कम्पनीहरू खोलिराखेका छन् र उनीहरू यो पुरानो विकास बोर्ड ऐन संस्थान ऐनतिर अहिले चाहिँ गएको देखिँदैन। त्यो पुरानोहरू मात्रै हो अहिलेको नयाँमा यसमा गइराखेको देखिँदैन। तपाईँले लेखे पनि हुन्छ देखिँदैन भन्नु होला गएको छैन नलेख्नु होला देखिँदैन भन्नु होला किनभने कम्पनी ऐन अनुसारै जाँदाखेरि सरकारलाई पनि फाइदा भइरहेको अवस्था छ। प्राइभेट कम्पनीज सेलिङ सेयर टु अ रेस्ट्रिक्टेड नम्बर अफ सेयर हो। अब प्राइभेट कम्पनीले चाहिँ रेस्ट्रिक्टेड मात्रै सेयर बेच्न पाउने हो के जस्तो पब्लिक जस्तो फलाना बैंकको सेयर खुल्यो भनेपछि दौड गरेर अब हामी आइपिओ होइन त्यो पछि के भर्ने भन्छ नि त्यहाँ के भर्ने अहिले भर्ने के खुल्यो कम्पनी भनेपछि आइपिओ अब आइपिओ भर्नलाई हामी चाहिँ कम्प्युटर खोलिहाल्छौँ र हाम्रो बैंक खातासँग रिलेट गरे होला बैंक खाताबाट पैसा हालेर खोलिहाल्छौँ क्या यति हाल्यो भने पाइन्छ भन्छ मेरो सेयर खोलिहाल्छौँ यहाँ धेरै सेयर पैसा अलिअलि यो बडो मजा आउँछ यो आइपिओ भनेको बहुत गजबको चिज हो याद गर्नु होला मैले तपाईँहरूलाई यसको प्रचार गरे होइन यसमा तपाईँले कम्पनी हेरेर आइपिओमा 100 रुपियाँको तपाईँको 100 किता सेयर पाउनुभयो यदि भने त्यसबाट तपाईँको आय पलट पनि हुनसक्छ बैंकका त्यसै पैसाले पनि तपाईँलाई वर्षै साल केही न केही पैसा आइरहन्छ अर्निङ भइरहन्छ बुझ्नु भने त्यस कारणले आइपिओ चाहिँ भर्दाखेरि राम्रो छ कम्पनी ल थाहा पाएर भर्नु र थाहा नपाएर भर्नुमा कति फरक छ अहिले पनि तपाईँलाई भनिरहेको छु बुझ्नु भएन। त्यसरी यो चाहिँ सेलिङ सेयर यसमा सेलिङ सेयर हुँदैन प्राइभेट कम्पनीमा याद गर्नु होला प्राइभेट कम्पनीमा सेलिङ सेयर हुँदैन। प्राइभेट कम्पनीमा कसैलाई सेयर बेच्नु पर्यो भने प्राइभेट कम्पनी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो 1 देखि 100 आउनु परेन र व्यक्तिको प्राइभेट भयो भन्ने कुरा आउनु परेन त्यस कारणले अब त्यसले चाहिँ अर्कालाई सेयर चाहिँ तेरो कम्पनीको सेयर लिए त तपाईँको कम्पनीको सेयर ल्याउनुहोस् त प्राइभेट कम्पनी तपाईँ दिन बाध्य छ होइन
यो मान्छे हाम्रै मान्छे हो, परिवारभित्रको हो, यो मान्छे ज्ञानी छ, असल छ भने फेरि नभए किन्दिनँ। त्यसले आएर भरि घोडलो गर्छ कि किन्दिनँ। प्राइभेट कम्पनीमा दिँदैन। त्यो चाहिँ तपाईँले जबरजस्ती पनि लियो भन्न पाउनुहुन्न। र त्यो चाहिँ के छ भने उनीहरूसँग सल्लाहले मात्रै हुन्छ। र उनीहरूसँग तपाईँको भइरहेको सेयर होल्डरसँग तपाईँको ट्रान्सफर गरेर पनि सेयर किन्न पाइन्छ, अघि अथवा कुनै उसले पुँजी वृद्धि गरेको बेलामा गएर त्यहाँभित्र गएर घुस्न पनि पाइन्छ। बुझ्नु भएन? घुस्न पनि पाइन्छ। जस्तो तपाईँको ठुला चाहिँ तपाईँको यो छड कम्पनीहरू छ नि, छड कम्पनीहरू जगदम्बा स्टिल होइन, मैले प्रचार गरेको थिएँ होइन, त्यससित सम्बन्धित वकिल म छैन त्यो, बुझ्नुभयो? त्यसै गरी तपाईँको चौधरी ग्रुपको सिजी लेखिरहेको छ, त्यो कम्पनी नै हो आदि थियो। यी सबै प्राइभेट कम्पनी पनि यिनीहरूको चाहिँ तपाईँको चाहिँ सेयर बेच्दैन। यो सबै उनीहरूको निजी हो, उनीहरूको घर परिवारले चलाएको छ, त्यसैबाट टनाटन पैसा खान्छ भइहाल्छ। कुरो बुझ्नु भएन? र नेपाल बैंकलाई चाहिँ बैंकहरूलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी नै चाहिन्छ। तपाईँको त्यो बिमा कम्पनीलाई पब्लिक लिमिटेडै कम्पनी चाहिन्छ, सेयरै बेच्नुपर्छ। तर अरू बाँकीलाई चाहिँ सेयर बेच्नुपर्छ भनेर सरकारले अनिवार्य गरेको छैन। गर्नु के पर्छ, यिनीहरूलाई जुन सबभन्दा बढी नाफा हुने कम्पनीहरू छ त्यो चाहिँ प्राइभेट खोल्नै दिनु हुँदैन। अब तपाईँहरूले यति कुरा बुझ्नुहुन्छ, मैले यो क्लासमा यति कुरा भनेको छु। जस्तो दूरसञ्चार 10औं अरब 15औं अरब 20औं अरब नाफा गर्छ त्यसले, बुझ्नुभयो? एनसेलले कति नाफा गर्छ? एनसेलको पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्छ। एनसेल भनेको व्यक्तिले खाइरहेको छ। त्योमा भने कमसे कम हामी आइपिओ भर्नुलाई नाराजी यहीँ घटा भर्नुहुन्छ नि, तपाईँहरू कतिले भर्नु होला आइपिओ? कमसेकम एनसेलको आइपिओ भरेर हामी पनि अलिअलि पैसा कमाउन होइन र? तर त्यो अहिले पनि प्राइभेट कम्पनीकै रूपमा छ होइन। त्यस कारणले गर्दा लिमिटेड कम्पनी जहाँ बढी नाफा हुन्छ त्यसलाई लिमिटेड कम्पनी अनिवार्य बनाऊ सरकार भन्नुहोस्। त्यही विद्यार्थी हो नि तपाईँहरू, विद्यार्थी सबै बा आमा भइसक्नु भएको छ, सबैलाई भने अब यसपछि चाहिँ तपाईँको प्राइभेट कम्पनी सेलिङ सेयर, बुझ्नुभयो? प्राइभेट कम्पनीले सेयर चाहिँ सेलिङ गर्दैन। तर पब्लिक लिमिटेड कम्पनी जो चाहिँ तपाईँको त्यो सूचीकृत छ नि, अहिले तपाईँ सेयर ब्रोकरमा जानुहोस्, आज कतिवटा सेयर किन्नु, आज 1000वटा किन्ने जानुहोस्, पैसा लिएर जानुहोस्, तपाईँलाई चाहिँ आजै बेच्छु। बैंकको सेयर तपाईँले त्यहाँ सेयर ब्रोकरमा जाने बित्तिकै किन्न पाउँछ। अहिलेको 10 बजेपछि जानुहोस्, तपाईँलाई चाहिँ बेचिदिइहाल्छ। त्यो चाहिँ पब्लिक लिमिटेड कम्पनी, त्यो पनि सूचीकृत हो, बुझ्नु भएन? तर प्राइभेट लिमिटेडको चाहिँ सेयर बिक्री खरिद त्यो जो अहिले सञ्चालक छन् अथवा त्यो सेयर होल्डर छन् उनीहरूले मात्रै चाहिँ अर्कालाई दिने कि नदिने डिसिजन उनीहरूले मात्रै गर्छ। तपाईँले जबरजस्ती गरेर लियो भन्न पाइँदैन। नत्र भने जगदम्बा स्टिलको गएर बन्न हुन्थ्यो नि होइन? त्यस्तै गरी अर्को स्टिल छ नि के जाति, त्यो अर्को के जाति छ नि, भयङ्कर नाफा गरेर भनिन्छ नि, ल्याउ सेयर भनेर त्यसको गेटमा गएर मुर्दाबाद सेयर हामीलाई दिनै पर्छ भन्थ्यो होला नि। किन भन्न पाइँदैन? किनभने उसले सेयर बेच्न बाध्य छैन, कम्पनीले त्यसो भन्दैन। त्यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा लगेको छैन, पब्लिक लिमिटेड कम्पनीमा लानुपर्छ भनेर सरकारले नीति बनाएको छैन। त्यस कारणले त्यो अरूभन्दा पनि त्यो दूरसञ्चारवाला हामीले जति गफ गऱ्यौँ त्यति उसले पैसा कमाउँछ। त्यो गफको पैसाको चाहिँ भागीदार हामी पनि हुन पाउनुपर्ने अहिलेसम्म सरकारले गरेको छैन। त्यस कारणले गर्दाखेरि सरकार त्यसलाई पब्लिक बनाऊ, छिटोभन्दा छिटो बनाऊ। हाम्रो विद्यार्थीको नारामा यो पनि थप्नु क्या है। त्यसै गरी हो होइन के कसो तपाईँलाई यो होइन जस्तो लाग्यो? किनभने अहिले हामी कम्पनी ल पढ्दैछौँ कि कम्पनीको कुरा गरौँ न, अरू किन कुरा गर्ने? के कसो के होइन? दारी पाले मान्छे अलिक इन्टेलिजेन्ट हुन्छ, दारी पालेपछि गर्छ। अनि त्यो मान्छेको पुरा अनुहार देखिँदैन, अनि जति देखिन्छ त्यो यति हेर्दा इन्टेलिजेन्ट देखिन्छ। अनि त्यसपछि डिफरेन्सेस बिट्विन प्राइभेट फर्म एन्ड कम्पनी हेर्नुहोस् है। प्राइभेट फर्म र कम्पनीको डिफरेन्सेस के? मैले अघि भनिसकेँ तपाईँहरू, प्राइभेट फर्म भने के रहेछ? एउटा प्राइभेट फर्म भने सालजारी ऐन 2020 अनुसारको हुँदो रहेछ। अर्को हुँदो रहेछ प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 अनुसारको। अर्को हुँदो रहेछ सहकारी। अर्को हुँदो रहेछ स्थानीय तहमा दर्ता गर्ने होइन। यिनीहरू सबै प्राइभेट फर्महरू भयो होइन त? अब कम्पनी र त्यो प्राइभेट फर्ममा के फरक हो त? ल भन्नु त, प्राइभेट फर्म र कम्पनीको बिचमा के फरक छ भनेपछि अब तपाईँ लेख्नु न र, के लेख्ने हो के दिक्क भयो भन्छ। कतिजनालाई त्यो पनि लाग्यो होला, तर मैले धेरै भनिसकेँ भन्दा चाहिँ बुझ्नु भएन? प्राइभेट फर्म र कम्पनीको बिचको पहिलो भिन्नता भनेको त्यसमा सेयर हुँदैन, त्यसमा सेयर हुन्छ है।
त्यसमा सेयर हुँदैन, यसमा सेयर हुन्छ। कुरो बुझ्नु भएन? दोस्रो महत्त्वपूर्ण, यसमा असीमित दायित्व हुन्छ, कम्पनीमा सीमित दायित्व हुन्छ। लिमिटेड लायबिलिटी हुन्छ, त्यसमा अनलिमिटेड लायबिलिटी हुन्छ। अनलिमिटेड लायबिलिटी भन्नाले तपाईले चाहिँ त्यो चाहिँ तपाईले जहिले पनि जति पनि पैसाहरू तपाईले तिरिराख्नु पर्छ। कुरो बुझ्नु भएन? तिरिराख्नु पर्छ। त्यो असीमित दायित्व हुन्छ त्यसको, यसको चाहिँ सीमित दायित्व। अनि त्यसपछि त्यो चाहिँ तपाईको कम्पनी ल अनुसारको रेगुलेसन हुँदैन, त्यसमा रेगुलेटरी निकाय हुँदैन हैन। यसमा त कम्पनी रजिस्ट्रार कार्यालयले पनि हेर्छ नि, दर्ता गर्नु पर्यो, यो गरेन भनेर हेर्छ इत्यादि। तर त्यसमा कसैले पनि हेर्दैन। त्यसमा पैसा डुब्ने चान्स हुन्छ, त्यसमा पैसा आउने चान्स हुन्छ। त्यसकारणले धेरैजना मान्छे खोल्दा चाहिँ तपाईँ कम्पनी धेरै पैसा हालेर गर्दा कम्पनी हैन, तर थोरै पैसा र थोरै व्यक्ति र सानो कारोबार चाहिँ कमबाटै गर्दाखेरि बेटर हुन्छ। कुरो बुझ्नु भएन? सबै कम्पनीमा गयो भने त्यो रेगुलेसन गर्न गाह्रो हुन्छ, किनभने त्यसले त्यहाँ जरिवाना लिन्छ फेरि कम्पनी रजिस्ट्रार कार्यालयमा। के गर्नुपर्ने कुरा समयमा ओसिआरमा पठाएर भने ओसिआरमा पठाउने भने बुझ्नुभयो? ओसिआरमा त्यहाँ चाहिँ गर्ने, अनि त्यसपछि त्यो के भन्छ स्क्यान गर्ने अनि पठाइदिने ओसिआर भने। ओसिआर भने अहिले मैले भने के दिमागमा के हो ओसिआर नभन्नु न, कम्पनी ल पढिसकेपछि ओसिआर भनेर कन्टाउनु पर्यो। ओसिआर भनिदिने क्या, ओसिआर के हो ओसिआर भनिदिनु न एकचोटि घर आएर ओसिआर चिनेको। आज त्यो अफिसमा के ओसिआर थाहा छ? थाहा छैन। के थाहा तपाईँलाई भनिदिनु त, मान्छे दङ्ग पर्छ। डिफरेन्सेस बिट्विन प्राइभेट पब्लिक कम्पनीज, प्राइभेट कम्पनीज, पब्लिक कर्पोरेसन, नन प्रफिट मेकिङ कम्पनीज एन्ड गभर्मेन्ट कम्पनी। अब यो त मैले तपाईँलाई भनिसकेँ जस्तो गभर्मेन्ट कम्पनी भनेको सरकारले गर्ने, अरू बाँकी त मैले तपाईँलाई सब भनिसकेँ। पब्लिक कम्पनी भनिहाल्ने, प्राइभेट कम्पनी भनिहाल्ने, पब्लिक कर्पोरेसन भनेको चाहिँ तपाईँको यी संस्थानहरू, दुग्ध विकास संस्थान लगायत बुझ्नुभयो, संस्थान अनुसारको होइन। त्यसै गरी नन प्रफिट मेकिङ कम्पनी भनेको मुनाफा वितरण नगर्ने कम्पनी है। त्यसले चाहिँ त्यो चाहिँ ट्रस्ट हो, याद गर्नु होला, त्यो ट्रस्ट हो। त्यसले मुनाफा घर लान पाइँदैन, बुझ्नुभयो? मुनाफा भयो भने त्यही कम्पनीमै राख्नुपर्छ। र त्यो चाहिँ तपाईँको जस्तो कुनै एउटा चाहिँ तपाईँले ट्रस्ट खोल्न मन लाग्यो तपाईँलाई भने त्यो चाहिँ त्यहाँ लगेर दर्ता गर्नु अघि मिनिमम 5 जना। र चाहिँ तपाईँको बाका नाममा एउटा चाहिँ टन्न पैसा छ तपाईँसँग, बाका नाममा खोल्न मन लागेको हजुर बाका कतिका बाबा हामीहरू सबै धेरैका होला होइन, मेरो चाहिँ हुनुहुन्न तपाईँहरूको धेरै। अनि त्यसपछि हजुरबाको नाममा खोल्न मन लाग्यो कि गुरु भन्नुभयो हजुरबा फलाना व्यक्ति अथवा हजुरआमाकै गरौँ न, किन हजुरआमा मात्रै खोल्ने कि बुझ्नु भएन? यहाँ हजुरआमाको कुरै गर्दैन कि मान्छेले, हजुरआमाको नाम पनि खोल्नु न होइन। लेडी साथीहरूले हजुरआमा पनि भन्नुहोस् के बुझ्नुभयो? र चाहिँ इङ्ग्लिसमा लेख्दा हि लेखेर सी हगि लेख्नु न तपाईँ भने तपाईँ ल स्टेट चाहिँ होइन। तपाईँको नम्बर चाहिँ मैले जान्थेँ भने त काटेर यो चाहिँ जेन्डर सेन्स छैन, बुझ्नुभयो? जेन्डर सेन्स चाहिँ हुनुपर्छ है। सबभन्दा बढी यो वकिल भन्नेमा मुखबाट निक्लेको शब्द धेरै बोल्ने थोरै गल्ती गर्ने मात्रै वकिल हुन्छ, त्यति याद गर्नु। थोरै बोल्ने गल्ती हुँदैन के को वकिल या शुभ लाग्ने मुखेर भन्ने, धेरैभन्दा धेरै बोल्ने गल्ती भाषा मुखबाट ननिकाल्ने त्यसलाई वकिल भन्छ। कुरो बुझ्नुभयो? अब यसपछि तपाईँको प्री इन्कर्पोरेसन एग्रिमेन्ट यही हो। अघि मैले भने नि प्री इन्कर्पोरेसन एग्रिमेन्ट यहाँरै छ ल भनेको। अघि मैले भने प्री इन्कर्पोरेसन एग्रिमेन्ट भनेको कम्पनी खोलेर दर्ता गर्नुभन्दा पहिला, ओसिआरमा सेन्ड गर्नुभन्दा पहिला, त्यो कम्पनी दर्ता भई प्रमाणपत्र आउनुभन्दा पहिला, कम्पनी खोलेर कम्पनी रजिस्ट्रार कार्यालयमा कागजपत्र सहित जानुभन्दा पहिला, अरू के पहिला अब कम्पनी खोल्ने भन्ने कन्सेप्ट आइसकेपछि दर्ता गर्नुभन्दा पहिला अरू केही थप्नु न हो, त्यति बेला गरिने सम्झौतालाई के भनिन्छ? प्री इन्कर्पोरेसन एग्रिमेन्ट भनेर भनिन्छ। यो चाहिँ पछि प्रबन्ध पत्र नियमावलीमा लेखिए अनुसार हुन्छ। कम्पनी प्रोस्पेक्टस भनेको कम्पनीको तपाईँको एउटा चाहिँ सूचना पत्र अथवा विवरण पत्र। विवरण पत्र भनेको के भने तपाईँ कुनै पनि ब्याङ्कमा जानुभयो भने एउटा प्रोस्पेक्टस राख्दै हुन्छ, क्या गरेर दिन्छ तपाईँलाई। कुनै पनि कम्पनीमा जानुहोस्, लिमिटेड कम्पनी अलिक ठुलो कम्पनीमा जानुहोस्, गरेर एउटा दिन्छ सित्तै क्या, त्यति लिएर राखिदिया हुन्छ। त्यसको भित्र के लेखेको हुन्छ? यसको उद्देश्य यो हो, यसले गर्ने यो यस्तो छ, हामीले यति काम गरेर दिँदा फोटा पनि राखिदिया हुन्छ। क्या कुरो बुझ्नुभयो? तपाईँलाई आकर्षित गर्नु मेरो कम्पनी यति मजा आउँछ बुझ्नुभयो भनेर त्यहाँ आउँछ क्या, त्यसलाई भन्छ कम्पनी प्रोस्पेक्टस बुझ्नुभयो? यो चाहिँ तपाईँको ब्रोसर भन्नु भन्छ यसलाई। त्यो चाहिँ एउटा 2-3 पेजको पनि हुन्छ, कसैले यत्रो बुककै रूपमा पनि प्रकाशित गरेका हुन्छन्
आफ्नो आफ्नो तरिकाले गरिएको हुन्छ। अब यो कम्पनी प्रोस्पेक्टस आयो भने कम्पनीले आफ्नो कम्पनीको बारेमा जनतालाई धेरैभन्दा धेरै जानकारी गराउनको लागि, आफ्नो कम्पनी समाजमा स्थापित गर्नको लागि, आफ्नो कम्पनीको उत्पादन बेच्नको लागि होइन र, धेरैभन्दा धेरै नाफा कमाउनको लागि आफ्नो प्रोस्पेक्टस तयार गरी जनतामा वितरण गरेको हुन्छ र त्यो हेरेर मानिसहरू कम्पनीप्रति आकर्षित भई त्यसबाट गरिने उत्पादनहरू खरिद गरी कम्पनीलाई विकास गर्न सहयोग गर्दछन्। त्यसकारणले प्रोस्पेक्टसमा महत्त्व छ। यति लेखा के हो? नम्बर आएन? के आएन? कति मजा आयो। सर्टिफिकेसन अफ इन्कम, आर्टिकल अफ मेमोरेन्डम अफ एसोसिएसन है। अब यसमा एमओए त्यहाँ लेख्नु त, एमओए लेख्नुहोस् है। अनि एमओए सँगै प्रबन्ध पत्र लेख्नुहोस् है। एमओए एम सब क्यापिटल अक्षर, एम एबिसिडीको एम के मलाई हेरिरहनु भएको छ के भने एम भन्ने के रहेछ भनेर एमओए बुझ्नुभयो? एओए बुझ्नुभयो? एमओए सँगै प्रबन्ध पत्र लेख्नुहोस्, एओए सँगै नियमावली, एमओए सँगै प्रबन्ध मेमोरेन्डम अफ एसोसिएसन है, आर्टिकल अफ एसोसिएसन, यो दुईटा यसको अर्थ त्यही हो है, मेमोरेन्डम र आर्टिकल अफ एसोसिएसन। यो भनेको एउटा प्रबन्ध पत्र आगे नियमावली। प्रबन्ध पत्र भने चाहिँ कन्स्टिट्युसन हो कम्पनीको, कन्स्टिट्युसन अफ द कम्पनी। त्यो चाहिँ कन्स्टिट्युसन भन्ने बित्तिकै तपाईँहरूलाई मैले धेरै कुरा भन्नु परेन। कम्पनी के हो, कम्पनी कसरी चल्छ इत्यादि कुराहरू प्रबन्ध पत्रमा लेखिएको हुन्छ। कुरो बुझ्नु भएन? नियमावली भनेको चाहिँ प्रबन्ध पत्रसँग नबाजिने गरी बनाइएको अर्को कागज हो अघि। यो दुईटा नभइकन कम्पनी दर्ता हुँदैन अघि। र साना कम्पनीमा चाहिँ नियमावली नबाजिने दर्ता गर्छ, प्रबन्ध पत्र चाहिँ नभई हुँदैन। प्रबन्ध पत्र चाहिँ नभई हुँदैन। ओसिआरमा प्रबन्ध पत्र नपठाई तपाईँको दर्ता हुँदैन। ओसिआरमा पठाउने भने के जानलाई के हो यो के भन्छ ओसिआर अहिले नै भनेको त्यो बिहा हुँदैन कि त्यो घरमा कसैको केही प्रब्लम छ, कसैले केही सोचिरहेको छ कि घरको बारेमा। अनि यहाँ ओसिआरै याद हुँदैन। ओसिआर भनेको www.ocr.gov.in कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट, बस त्यति हो। बुझ्नु भएन? त्यसमा चाहिँ प्रबन्ध पत्र भन्ने नपठाइकन भनेको के प्रबन्ध पत्र कागजमा लेख्ने हो। त्यसको त्यो ऊ पनि के छ त्यही ओसिआरमै छ। त्यहाँ कस्तो हुन्छ त्यसको, एकजनाको भए कस्तो हुन्छ, 100 जनाको भए कस्तो हुन्छ, लिमिटेड कम्पनीको कस्तो हुन्छ, मुनाफा वितरण नगरेको कस्तो हुन्छ भन्ने कुरा पनि त्यहाँ पलक फर्मेट बनाएर राख्ने हो। त्यही ओसिआरमै छ। बुझ्नु भएन? हो, त्यो अनुसारको तयार गरेर सिग्नेचर ल्याप्टी गरेर अनि त्यसपछि त्यसलाई अपलोड गरेर पठाउने तपाईँको यहाँ स्क्यान गरेर है। यो दुईटा चाहिँ आर्टिकल एन्ड मेमोरेन्डम अफ एसोसिएसन, यो दुईटा चाहिँ कम्पनीका महत्त्वपूर्ण चिज। जस्तो संस्था दर्ता गर्दा विधान चाहिन्छ नि, विधान जस्तै हो क्या, तर यसलाई विधान चाहिँ भनिँदैन है। फेरि विधान भन्ने शब्द पनि लेख्नु हो भने चाटचुट काटेर जहिले कम्पनी लगाउँथ्यो यसलाई विधान मानिन्छ भन्ने होइन। यसलाई एमओए र एओए लेख्ने अझ। बुझ्नु भएन? एमओए र एओए यसरी लेख्नेपछि बडो जाने रहेछ। किनभने हेर्नुहोस् त्यो कागज जाँदा यत्रो ठुलो कसले जान्छ तपाईँहरू कति टिचर हुन्छ एक होइन नि, एमओए एओए लेखेर यत्रो ठुलो अक्षरले जाने रहेछ, राइट लगाएर नम्बर। बुझ्नु भएन? त्यो कसले पढेर भन्यो कति 20 रुपियाँ कि 25 रुपियाँ आउँछ क्यारे कहाँ थियो? बुझ्नु भएन? त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरू यी चाहिँ टुकटुक लेख्ने के चट कस्तो आनन्द आउँछ है। त्यसै गरी सर्टिफिकेसन अफ इन्कर्पोरेसन, त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयले सर्टिफिकेट दिन्छ तपाईँलाई। सर्टिफिकेट भनेको ओसिआरमा पठाइने, याद गर्नु होला। र तपाईँले पठाएका कागजपत्रहरू मिलेपछि त्यहाँ जाने, मैले अस्ति पठाएको थिएँ तपाईँले त्यो तपाईँको इमेल आइडी तपाईँको चाहिँ पासवर्ड दुइटै तपाईँलाई उसैले इमेलबाटै पठाइदिएको हुन्छ तपाईँलाई पहिले नै। अनि त्यहाँ जाने प्रमाणपत्र रेडी हुन्छ, तपाईँलाई प्रमाणपत्र दिएर पठाइन्छ। बुझ्नुभयो? त्यसलाई भन्छ कम्पनी रजिस्ट्रारको कार्यालयले दिने प्रमाणपत्र। इन्कर्पोरेसन, यो सर्टिफिकेसन अफ इन्कर्पोरेसन भनेको, इन्कर्पोरेसन भनेको दर्ता भइसकेपछि अथवा संस्थापना भन्छ क्या यसको नेपाली वर्ड। बुझ्नु भएन? त्यसै गरी मेम्बरसिप, अब यसको मेम्बरसिप भने चाहिँ सेयर होल्डर नै मेम्बरसिप हो। बुझ्नुभयो? मेम्बरसिप सदस्य भनेको चाहिँ सेयर सदस्य, जो जति कसले कति सेयर मतलब चाहिँ पुँजी कतिवटा सेयर लियो, 2टा लियो, 10वटा लियो, 20वटा लियो, जस्तो 10वटा भन्दा बढी हाल्न पाइँदैन त्यो आइपिओ गर्दाखेरि होइन, मिनिमम 10 होइन त, त्योभन्दा कम पाइन्छ, 10भन्दा कम पाइँदैन त मिनिमम भने। अब यसपछि सेयर प्राइस, अलटमेन्ट एन्ड ट्रान्सफर। अब यो सेयरको टाइप चाहिँ कस्तो सेयर हुन्छ त, सेयर कस्तो हुन्छ त भन्दा एउटा आइपिओ सुरुमा भर्ने सेयर हो, सुरुमा हाल्ने सेयर के एउटा
किनभने प्राइभेट लिमिटेड कम्पनीको त सेयर उस्तै हुन्छ सबै, बुझ्नु भएन? त्यो अर्को के भन्छ मुनाफा वितरण नगर्नेको पनि उस्तै हुन्छ। पब्लिक लिमिटेडको सेयरको टाइप हुन्छ, फरक हुन्छ। अघि एउटा सुरुमा आइपिओबाट लिने एउटा सेयर भयो, एउटा चाहिँ अहिले गएर हामीले सेयर ब्रोकरका किन्ने सेयर, त्यो फरक छ। त्यो 100 रुपियाँमा पाइँदैन नि त, होइन? अर्को चाहिँ तपाईँको त्यो के भन्छ अतिरिक्त सेयर के त्यो भइरहेको सेयरमा अर्को सेयर दिन्छ, के भन्छ त्यसलाई? राइट सेयर, बुझ्नु भएन? अधिकारपूर्वक पाउनु। जस्तो कम्पनीले धेरै नाफा गर्यो, मेरा सेयर होल्डरलाई अब म थपिदिन्छु यति सेयर, 10% सेयर थपिदिन्छु भने चाहिँ 100वटा सेयर किन्यो भने 110वटा भइरहन्छ। तपाईँलाई थाहै हुँदैन, तपाईँको नाममा उसले हालिदिइसक्छ, बुझ्नु भएन? त्यसले यी विभिन्न किसिमका तपाईँको चाहिँ सेयरका प्रकारहरू हुन्छन्। अघि सुरुमा आइपिओ हाल्ने चाहिँ तपाईँको आइपिओ खुल्छ इनिसियल। कसले भन्यो तपाईँलाई आजको आजै खोलाउनु दिन्छ भनेर? मैले अघि नै भनेको छु। होइन भने सुरुमा आइपिओलाई त अघि मैले भने नि, तपाईँलाई 3 वर्षसम्म उसले नाफा गरेपछि मात्रै आइपिओ हाल्न पाउँछ, त्यति नभइकन आइपिओ खुल्दैन। भनेपछि आइपिओ खुल्यो भने चाहिँ त्यति भएर खुल्यो होला भन्ने बुझ्नु न तपाईँले। के बुझ्नु त? तपाईँले आज खोल्यो, भोलि आइपिओ कहाँबाट आउँछ र? आउँछ र मैले भनेर तपाईँले भनेर? अरे यार के भनेको? आइपिओ भन्ने बित्तिकै तपाईँ वकिल हो, तपाईँ चाहिँ ल के अरे कम्पनी ल पढ्दै हुनुहुन्छ भने तपाईँ दिमागमा के हुनु पर्यो? 3 वर्ष पुरानो रहेछ, नाफा गरेर रहेछ, स्वीकृति लिएको रहेछ, बल्ल आइपिओ खोल्यो होला। यदि होइन रहेछ भने त त्यसलाई खारेज हुन्छ, त्यो कुरो बुझ्नुभयो? त्यसरी है। अब तपाईँको चाहिँ के डिबेन्चर एन्ड स्टक हेर्नु है। यो डिबेन्चर भनेको ऋणपत्र। जस्तो कम्पनी धेरै नाफा गर्यो, साथीहरू सुन्नुहोस् है, यो डिबेन्चर तपाईँ क्वेसन आउँछ के? क्वेसन आउँछ भने चुप लाग्नुहोस् तपाईँ। डिबेन्चर भनेको ऋणपत्र। अब यो टेक्निकल विषय हो, अब तपाईँहरूले बुझ्न खोज्नु हो भने मात्रै थाहा पाइन्छ, अब खोज्नु भएन भने के थाहा हुन्छ र? अब यो रामायण पढायो सीता कसको भने खै थाहै भएन। डिबेन्चर भनेको ऋणपत्र हो। ऋणपत्र भनेको कुनै कम्पनीले ऋणपत्र जारी गर्छ। त्यो ऋणपत्र किन जारी गर्छ त भन्दा ऊ प्रशस्त नाफामा छ, स्वीकृति लिने ठाउँबाट स्वीकृति लिन्छ र तपाईँले ऋण दिने हो। त्यो कम्पनीले ऋण दिने, तपाईँ सेयर होल्डर हुनु पर्दैन, अरूले पनि गरेर त्यसमा चाहिँ डिबेन्चर खरिद गर्न पाउँछ। खरिद गरेपछि उसले 30% तपाईँलाई ब्याज दिन्छ र कति वर्षपछि फिर्ता गर्छु भन्छ उसले चाहिँ तपाईँलाई फिर्ता गर्छ। अघि एन्ड स्टक भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले अहिले स्टक एजेन्सी छ, अघि त्यो जुन नेप्से भन्छ, त्यहाँ चाहिँ तपाईँको सेयर स्टक, जति सेयरहरू तपाईँको त्यहाँ चाहिँ नि तपाईँको खरिद गर्न पाइने गरी त्यहाँ व्यवस्था भएको छ, कतिवटा कम्पनीको भएको छ होइन, ती सबै स्टक हो। तपाईँले आजै गएर खरिद गर्न पाउनुहुन्छ, त्यो चाहिँ सुरक्षित छ भन्नु खोजेको कुरो बुझ्नु भएन? आजै जानुहोस् खरिद गर्नुहोस्, तपाईँले आजै जानुहोस्, बेच्न मन लाग्छ, खरिदकर्ता आयो भने तपाईँले बेच्न पाउनुहुन्छ। है त्यसै गरी बोर्ड अफ डाइरेक्टर भनेको कम्पनीको सञ्चालक समिति। कम्पनीको सञ्चालक समिति भनेको चाहिँ प्राइभेट लिमिटेड कम्पनीको 1 जना भए 1 जना मात्रै हुन्छ, 2 जना भए 2 जना मात्रै हुन्छ, 3 जना हो भने 2 जनाको सञ्चालक समिति बनाउनु पनि पाइन्छ होइन, इत्यादि। त्यो चाहिँ बोर्ड अफ डाइरेक्टर हो। र बोर्ड अफ डाइरेक्टर चाहिँ जस्तो कम्पनी बैंकको बोर्ड अफ डाइरेक्टर चाहिँ कसरी छ भने सुरुको तपाईँको सेयर होल्डरबाट यति जना र पछिकोबाट यति जना भने हुन्छ। कुरो बुझ्नु भएन? पहिलाकोबाट यति जना, पछिकोबाट यति जना भने हुन्छ। पहिलाको भनेको संस्थापक सेयर होल्डर होइन, प्रमोटर सेयरवालाहरूबाट यति जना, त्योभन्दा बाहेक पाइँदैन। र अहिले चाहिँ स्वतन्त्र सञ्चालक पनि नियुक्ति गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यो भनेको के भने स्वतन्त्र सञ्चालक भनेको चाहिँ बाहिर ओपनली काम गर्ने, हामी जस्तो वकिलहरू, चार्टर्ड एकाउन्टेन्टहरू र अलिकति यो सेक्टरमा काम गरेका, कर्पोरेट सेक्टरमा काम गर्नेहरूलाई स्वतन्त्र छ। त्यो के को लागि? उसको एक्सपर्टिज कम्पनीले लियोस् र कम्पनीलाई बेटर गराउनको लागि अहिले कम्पनी लमा त्यस्तो पनि व्यवस्था छ। त्यसै गरी यसको फङ्सन्स, पावर्स, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी, यो सञ्चालक समितिको चाहिँ त्यो चाहिँ के छ भन्दा प्रबन्ध पत्र नियमावलीले तपाईँलाई जे गर्नु भनेर तोकिएको छ सबै अधिकार चाहिँ सञ्चालक समितिले प्रयोग गर्छ। र सञ्चालक समितिले त्यहाँ प्रबन्ध पत्र नियमावलीमा जस्तो मुद्दा गर्ने, मुद्दाको जवाफ दिने आदि इत्यादि कुराहरू के छ तपाईँको त्यहाँ लेखिएको हुन्छ। जसरी नेपाल सरकारको मन्त्री परिषदले जे काम गर्छ कम्पनी बोर्डले त्यस्तै काम गर्छ उसको कम्पनीमा। मैले अघि सुरुमै भनेको थिएँ, कम्पनी भनेको एउटा सरकार हो, लाइक द गभर्मेन्ट। त्यस कारणले गर्दा नेपाल सरकारको मन्त्री परिषदले के गर्न सक्छ हो त्यति सबै कुरा त्यसले पनि गर्छ कम्पनीको सञ्चालक समितिले। र त्यो चिज यस्तो गर्न सक्छ भनेर लेखेर पुग्दैन, त्यहाँ चाहिँ के लेख्नु पर्यो? कम्पनीको प्रबन्ध पत्र छ, नियमावली छ, त्यसले चाहिँ सञ्चालक समितिलाई के अधिकार दिएको छ त्यो अधिकारहरू प्रयोग गर्न पाउँछ।
र कम्पनी हेरेर कसैले साधारण सभालाई ठुलो अधिकार राखेको हुन्छ, कसैले चाहिँ कम्पनी बोर्डलाई अधिकारहरू दिएको हुन्छ। त्यस कारणले गर्दा त्यो दर्ता गर्दा नै त्यसरी विचार गरेर गरिएको हुन्छ। त्यसको पावर, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज कम्पनीलाई राम्रो गराउने, कम्पनीलाई असल बनाउने, कम्पनीलाई चाहिँ ठिक तरिकाले अगाडि बढाउने यसको चाहिँ ड्युटी र रेस्पोन्सिबिलिटी हुन्छ। फङ्सन्स एन्ड रेस्पोन्सिबिलिटी अफ चिफ एक्जिक्युटिभ। चिफ एक्जिक्युटिभ भनेको चाहिँ दुई किसिमको हुन्छ। एउटा कम्पनीको त्यो एमडी भन्छ, म्यानेजिङ डिरेक्टर, त्यो व्यक्ति चाहिँ तपाईँको के हुन्छ भने सञ्चालक पनि हुनसक्छ। सञ्चालक मध्येबाट पनि एमडी हुनसक्छ, जो सञ्चालक छ सेयर होल्डर मध्ये त्यो पनि हुनसक्छ। अथवा त्यसलाई नराखेर चाहिँ चिफ एक्जिक्युटिभ बाहिरबाट ल्याएर पनि राखिन्छ। बुझ्नु भएन? जस्तो सिइओ भन्छ नि कम्पनीको सिइओ सेयर होल्डर हुँदैन, याद गर्नु होला। त्यो चाहिँ के हुन्छ, त्यसले लाखौँ तलब खान्छ भन्छ नि, लाखौँ होइन, त्यसले चाहिँ 50 लाख खान्छ, करोड खान्छ महिनामा भन्छ के। किनभने उसले त्यो चिजलाई त्यसले चाहिँ ड्राइभ गर्ने उसैले हो। किनभने सञ्चालक समिति घरमा बस्छ, रेगुलर आउँदैन होइन, तर चिफ एक्जिक्युटिभ भनेको रेगुलर आउँछ र उसले कम्पनीलाई अगाडि बढाउनुको लागि व्यापक कामहरू गर्छ। यो चाहिँ सञ्चालक भाडा राख्न पनि पाइन्छ, अरूबाट राख्न पनि पाइन्छ। जनरल म्यानेजर अर म्यानेजर, यो चाहिँ के छ, अब चिफ एक्जिक्युटिभ नबनाएर जनरल म्यानेजर पनि राख्छ हगि। जस्तो जिएम भन्छ नि, दुग्ध विकास संस्थानमा जिएम छ, त्यो पनि एउटा कम्पनी नै हो नि होइन। तर म्यानेजर भनेको चाहिँ त्योभन्दा मुनिको। कसैले म चिफ एक्जिक्युटिभ राख्दिनँ, म्यानेजरबाट काम चलाउँछु, ठिक छ, म्यानेजरै त्यसको मुख्य मान्छे होइन। त्यसरी चाहिँ काम गर्छ र यिनीहरूको काम चाहिँ कम्पनीलाई अगाडि बढाउने, कम्पनीको प्रबन्धन नियमावली र कम्पनीका अरू विनियमावली अनुसारको काम गर्ने हगि। डेलिगेसन अफ अथोरिटी फ्रम द बोर्ड एन्ड म्यानेजमेन्ट। म्यानेजमेन्टले चाहिँ पावर डेलिगेट गर्ने तल, बुझ्नु भएन? पावर डेलिगेट भनेको अधिकार प्रत्यार्जन गर्ने। जस्तो साधारण सभाले सञ्चालक समितिलाई अधिकार दिन सक्छ, सञ्चालक समितिले चिफ एक्जिक्युटिभलाई दिन सक्छ, चिफ एक्जिक्युटिभले अरू कर्मचारीहरूलाई दिन सक्छ। भनेपछि यस किसिमको पावर डेलिगेट सिस्टम जतिखेर पनि त्यही मान्छे भेट्नु परेन। जस्तो कम्पनीमा ब्याङ्कमा कुनै कुरा सही गराउनु गयो भने एउटा भयो भने अर्को मान्छे अल्टरनेट हुन्छ, तुरन्त सही गराएर तपाईँलाई छिटोभन्दा छिटो त्यहाँबाट रिलिज गर्छ, पठाउँछ। नभए तपाईँले त्यो ब्याङ्कमा खाता बन्द गरेर अन्त जानुहुन्छ क्या। यो मान्छे कसरी मगाएर राख्ने जस्तो गर्छ नि, गर्दै गर्दैन। कुनै यो पेज साइड यो के भन्छ, यो वाला छ नि, यो होल्डिङ टाइप्स, यिनीहरू कहाँ फोन गऱ्यो भने के भन्छ, हजुर महत्त्वपूर्ण हुनुहुन्छ, हजुरसँग हामी कुरा गर्न चाहन्छौँ, हजुर एकैछिन दिन्छौँ भनिरहन्छ नि। आनन्द आयो, पैसा गए पनि आनन्द आउँछ नि। हो, त्यस्तो नेपालको सरकारी कार्यालयमा कहिले हो हगि, जुन दिनसम्म हुँदैन तबसम्म सरकारी कार्यालयमा जाँदा गरेर जानुहोस् है, काम गर भन्नुहोस् के, तब मात्रै तपाईँ ल स्टुडेन्ट हो। गर्ने पनि हुन्थ्यो भन्ने घुसबारी नि, ल स्टुडेन्ट होइन तपाईँ। अब कम्पनी सेक्रेटरी भनेको कानुन, व्यवस्थापन र अर्थशास्त्रमा ब्याचलर गरेर 3 वर्ष पुगेको, याद गर्नुहोस्। कानुन, तपाईँहरू पनि भोलि कम्पनी सचिव हुनसक्छ। अर्थशास्त्र अथवा म्यानेजमेन्ट भनेपछि बीबीएस, बीबीए इत्यादि गरेको 3 वर्ष अनुभव प्राप्त, त्यसमा चाहिँ ब्याचलर गरेको व्यक्ति कम्पनी सचिव हुन्छ। यो चाहिँ 1 करोड पब्लिक लिमिटेड कम्पनी, 1 करोड पुँजी भएको पब्लिक लिमिटेड कम्पनीले पनि राख्नुपर्छ। र यसको काम के हो, कम्पनी ल अनुसारको रेगुलेसन गराउने, त्यो कम्पनीलाई गलत कुरा हुन नदिने, त्यो चाहिँ तपाईँको त्यसको एउटा चाहिँ कानुनको रखवाला भन्छ त्यो यो कम्पनी सचिवको काम छ हगि। र त्यो चाहिँ त्यो कम्पनीको हितमा काम गर्छ उसले। तर त्यहाँ चाहिँ बोर्डको डाइरेक्टरहरूले चाहिँ गलत कुरा निर्णय गर्न ल्यायो भने हुँदैन, यो कम्पनी लले मान्दैन, हुँदैन, म मान्दिनँ भन्न पाउँछ, उसको त्यति राइट्स हुन्छ हगि। तर अब कम्पनी सचिव हुन पाऊँ हजुर भनेर आफू गयो त्यहाँ चाहिँ हजुर गरेर खुट्टा बल्ल बनाएर हुन्छ। अनि अब कसरी गर्नु, र कतिजना कम्पनी सचिवहरू जेल पनि गएका छन्, त्यसरी गर्नु हुँदैन, ठिक छ। फोरेन कम्पनी, विदेशी कम्पनी। अब विदेशी कम्पनी दुई किसिमको है, एउटा विदेशीहरूले नेपालमा कम्पनी खोल्न पाउँछ, जस्तो जुन कम्पनी खोल्न पाउँछ भनेको छ त्यो कम्पनी नेपालमा ल्याएर खोल्न पाउँछ है, खोल्न पाउँछ। अर्को चाहिँ विदेशी कम्पनी, विदेशमा दर्ता भएको कम्पनीले यहाँ शाखा खोल्न पाउँछ। यो चाहिँ विदेशी कम्पनी भनेको चाहिँ शाखा खोल्न पाउने कम्पनी भनेको, ब्रान्च खोल्ने। र यो ब्रान्च खोल्नलाई चाहिँ उसले उहाँ डिसिजन गरेर हुनु पर्यो, यहाँको कम्पनी रजिस्ट्रार कार्यालयले स्वीकृति दिनु पर्यो, र उसले यहाँ ब्रान्च खोलेर के गर्ने हो त्यो कुराको चाहिँ यहाँ उसले पेश गर्नु पर्यो। र नेपालमा 2 जना व्यक्ति उसले रिप्रेजेन्ट चाहिँ राखेको नेपाली, त्यो नेपालमा छ होइन, राख्नु पर्यो र उसले कम्पनी खोल्न पाउँछ। त्यो चाहिँ शाखा कम्पनी हो उसको, त्यो चाहिँ नेपालको अरू कम्पनी जस्तो हुँदैन। त्यो चाहिँ एउटा चरणमा बस्छ, जान मन लागेको दिन कम्पनी ल अनुसारै चाहिँ ऊ जानुपर्छ, ऊ त्यत्तिकै बन्द गरेर जान पाइँदैन, किनभने उसले ठग्न पनि सक्छ नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ फरेन कम्पनी, विदेशमा दर्ता भएको
तर नेपालमा शाखा खोल्ने कम्पनीलाई फरेन कम्पनी भनेर भनिन्छ। के भन्नु कोकोकोला र पेप्सी नेपालमै दर्ता छ होइन, कोकोकोला पनि नेपालमै दर्ता छ, पेप्सी पनि नेपालमै दर्ता छ। त्यो दुईटै नेपाली कम्पनी हो, तिनीहरू ब्रान्च होइन।